हेलो, अब जाहिर है सर। सो गुड इवनिंग एवरीबॉडी। एम डॉक्टर गौरव श्रेष्ठ, नेपाल आर्मी हॉस्पिटल है। So I will be taking class of neonatology and child health for you guys. So neonatology र child health चाहिँ मेरो टॉपिक हो है आजको। So we will discuss about the various aspects of neonatology। त्यसपछि विभिन्न disease conditions हरु related to the neonatology है। So तिन चारवटा क्वेसन यसबाट सधैँ सोधिरहेको हुन्छ। सो इट इज अ त्यही भएर राम्रो क्लास हो है। सो सिभिल इन्जिनियर हो, एचएको क्लास होइन। सो एकछिन है, सरी कन्फ्युजन भएको छ जस्तो छ।
हेलो, नमस्ते, गुड गुड इवनिंग। हेलो, अब सुन्नु भएको छ है? ओके ल, ओके, सबैजनाले सुन्नु भएको छ है त? ल, हामी सुरु गरौँ है त। हामी सोइल मेकानिक्स चाहिँ पढिरहेछौँ है, सोइल मेकानिक्स अन्तर्गत। ओके, आज हामी चाहिँ अलि फर्दर है, म तपाईँलाई एउटा क्वेसनबाटै स्टार्ट गरेँ सुरुमै है, एउटा क्वेसनबाटै स्टार्ट गरेँ है त। हस्, म आउँछु त है, अप्टिमम मोइस्चर कन्टेन्टको बारेमा आउँछु। पहिला एउटा चाहिँ क्वेसनबाट स्टार्ट गरेँ है। द हाइड्रोस्टाटिक प्रेसर, द हाइड्रोस्टाटिक प्रेसर, हेर्नुहोस् त म भन्छु है, त्यो हाइड्रोस्टाटिक प्रेसर, द हाइड्रोस्टाटिक प्रेसर, ओके, द हाइड्रोस्टाटिक प्रेसर अन द फेराटिक लाइन, अन द फेराटिक लाइन, फेराटिक, पिएचईआरए, पिएच पिएचआरइए टिआइसी है, पिएचआरइए टिआइसी, फेराटिक लाइन, द हाइड्रोस्टाटिक प्रेसर अन द फेराटिक लाइन विदिन द ड्याम बडी, विदिन द ड्याम बडी, विदिन द ड्याम बडी, अर विदिन द ड्याम सेक्सन, ओके, अर बडी इज, इज अप्सन ए लेस देन एटमोस्फेरिक प्रेसर, एटमोस्फेरिक प्रेसर, ओके, अप्सन बी ग्रेटर देन, ग्रेटर देन एटमोस्फेरिक प्रेसर, ग्रेटर देन एटमोस्फेरिक प्रेसर, एन्ड अप्सन सी इक्वल टु, इक्वल टु एटमोस्फेरिक प्रेसर, इक्वल टु एटमोस्फेरिक प्रेसर, एन्ड अप्सन डी नन अफ दि अबोभ, नन अफ दि अबोभ। ल, हेर्नुहोस् है, अब यता हेर्नुहोस् त, अब यसमा चाहिँ हामीले, ओके, कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ है। हेर्नुहोस् त, अब यसमा के हुन्छ भन्दाखेरि हाइड्रोस्टाटिक प्रेसर, सबैजनाले बुझ्नुहोस् है यो क्वेसन। ओ हो, फर्स्टमै क्वेसन हो, आज म क्वेसनबाटै स्टार्ट गरिरहेको छु है। द हाइड्रोस्टाटिक प्रेसर अन द फेराटिक लाइन विदिन द ड्याम सेक्सन इज भनेको छ। तपाईँहरूले यहाँ कुरा बुझ्नुहोस् है साथीहरू सबैजनाले। जस्तो फेराटिक लाइन भने के हो भन्दाखेरि, जस्तो कुनै एउटा अर्दन ड्याम छ, यहाँ बुझ्नुहोस् है, यसरी अर्दन ड्याम छ भने यसलाई चाहिँ के भयो, यो चाहिँ मैले लेट इट बी अप स्ट्रिम साइड है, यो चाहिँ अप स्ट्रिम साइड, यो चाहिँ अप स्ट्रिम साइड हो, यो चाहिँ के हो, डाउन स्ट्रिम साइड हो है। यहाँ पनि वाटर लेभल छ, यता पनि वाटर लेभल छ। अब अर्दन ड्याम भनिसकेपछि त दुईवटा कुरा बुझ्नुहोस् है साथीहरू, तपाईँले एउटा कङ्क्रिट ड्याम हुँदाखेरिको केस र अर्दन ड्याम हुँदाखेरिको केसमा चाहिँ, यदि यो कङ्क्रिटको ड्याम हो भने सिपेज वाटर चाहिँ कहाँबाट हुन्छ, यसको अन्डरबाट यसरी पास हुन्छ सिपेज वाटर चाहिँ है। हामीले हिजो बनाएको जुन फ्लो लाइनहरू यस्तो टाइपले चाहिँ बिलो द स्ट्रक्चर हुन्छ भने, यदि यो चाहिँ अर्दन ड्याम भयो भने, हेर्नुहोस् त, अर्दन ड्याममा त के हुन्छ, स्टोन प्लस मडहरू राखेको हुन्छ है, हो यस्तो टाइपको सोइलहरू हुन्छ भने, अब अर्दन ड्याममा त अब सिपेज कहाँबाट हुन्छ, यहीबाट चाहिँ सिपेज हुन्छ है। भन्नेको मिनिङ चाहिँ विदिन द ड्याम बडी चाहिँ सिपेज हुन्छ भने वाटरको फ्लो पनि यतैबाट हुन्छ। यसरी हेर्नुहोस् है, यस्तो लाइनले चाहिँ यहाँ वाटर फ्लो हुन्छ, र सबभन्दा टप मोस्ट लाइन, हेर्नुहोस् है, सबभन्दा टप मोस्ट लाइनलाई हो, यसलाई चाहिँ हामी के भन्छौँ, फेराटिक लाइन भन्छौँ। द टप मोस्ट लाइन अफ दि फ्लो लाइन इन द अर्दन ड्याम है, अर्दन ड्याममा भन्यो भने हो, यसलाई भन्छ हामी फेराटिक लाइन भनेर है, यसलाई चाहिँ हामी के भन्छौँ, फेराटिक लाइन भनेर भन्छौँ। कुरा बुझ्नुभयो सबैजनाले, यो भनेको यस्ता त नम्बर अफ लाइनहरू हुँदो रहेछ, त्यो लाइनहरूमध्ये सबभन्दा टपको लाइनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि फेराटिक लाइन भन्छौँ। ओके, ओ अब अर्दन ड्याम हो, अर्दन ड्याममा है, यो चाहिँ अर्दन ड्याम हो है, यो चाहिँ अर्दन ड्याम
हो अर्दन ड्याम भन्यो भने अब यहाँ बुझ्नुहोस् त तपाईँलाई यो क्वेसनमा अर्को कसरी पनि सोध्न सक्छ त भन्दाखेरि अब यहाँनिर अहिले तपाईँलाई के सोध्यो ठ्याक्कै यो फेराटिक लाइनभन्दा तल त के हुन्छ भन्दाखेरि वाटर मात्रै भइरहेको छ त्यो लेभलमा त किन भन्दा यहाँबाट सिपेज भएको वाटर यहाँबाट जाने हो भने यहाँ चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर हुन्छ यो ठाउँमा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर हुन्छ है अनि योभन्दा माथि चाहिँ के हुन्छ भन्दाखेरि एटमोस्फेरिक प्रेसर हुन्छ यो चाहिँ एटमोस्फेरिक प्रेसर हुन्छ है एटमोस्फेरिक प्रेसर भनेर यसरी हुन्छ त्योभन्दा माथि चाहिँ एटमोस्फेरिक प्रेसर हुन्छ त्योभन्दा तल चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर हुन्छ भने तपाईँलाई अहिले क्वेसन सोधेको छ द हाइड्रोस्ट्याटिक प्रेसर अन द फेराटिक लाइन विदिन द ड्याम बडी भनेको एक्ज्याक्टली यही ठाउँमा चाहिँ यही फेराटिक लाइनमा चाहिँ के हुन्छ भनेर सोध्यो भने त्यति बेला इक्वाइल हुन्छ है फेराटिक लाइनभन्दा माथि चाहिँ एटमोस्फेरिक प्रेसर बढी हुन्छ हाइड्रोस्ट्याटिक प्रेसरभन्दा फेराटिक लाइनभन्दा बिलो चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर बढी हुन्छ एटमोस्फेरिक प्रेसरभन्दा बिकज यहाँ त पुरै वाटर हुन्छ तर ठ्याक्कै त्यो फेराटिक लाइनमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो ठाउँमा चाहिँ यो एटमोस्फेरिक प्रेसर र हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ इक्वाइल हुन्छ है इक्वाइल हुन्छ कुरा बुझ्नुभयो है यो फेराटिक लाइन भनेर चाहिँ के हो भनेर साइडमा नोट भनेर लेख्नुहोस् त यसमा नोटमा चाहिँ सेप अफ फेराटिक लाइन हेर्नुहोस् त PHREATIC फेराटिक लाइन भनेको चाहिँ यो फेराटिक लाइन भनेको अर्दन ड्याममा मात्रै आउँछ है फेराटिक लाइन इज डेभलप्ड अन अर्दन ड्याम भन्नु पऱ्यो है अर्दन ड्याममा मात्रै आउँछ यो कुरा त्यस पछाडि यसको सेप भनेको सेप अफ फेराटिक लाइन भनेको के हुन्छ भन्दाखेरि सेप अफ फेराटिक लाइन भनेको लाइन इज प्याराबोलिक हुन्छ है यो चाहिँ हो प्याराबोलिक हुन्छ कुरा बुझ्नुहोस् है यो चाहिँ प्याराबोलिक हुन्छ भने अब यसमा चाहिँ विदिन द ड्याम बडी अर एट द फेराटिक लाइन एट द फेराटिक लाइन हेर्नुहोस् त एट द फेराटिक लाइन हाइड्रोस्ट्याटिक प्रेसर एन्ड एटमोस्फेरिक प्रेसर इज इक्वल हुन्छ है एटमोस्फेरिक प्रेसर इज इक्वल भनेर हो यो कन्डिसन चाहिँ तपाईँहरूले बुझ्नु होला ठिक छ यहाँ क्वेसनले अहिले तपाईँलाई सोधेको पनि त्यही हो हाइड्रोस्ट्याटिक प्रेसर र अर्को कुरा के आएको छ भन्दाखेरि एटमोस्फेरिक प्रेसर चाहिँ फेराटिक लाइनमा के हुन्छ भन्दाखेरि इक्वल हुन्छ भनेर टिक लगाउनु पर्यो है यही क्वेसनमा चाहिँ द हाइड्रोस्ट्याटिक प्रेसर अभव द फेराटिक लाइन भन्यो भने चाहिँ केमा टिक लगाउने भन्नुहोस् त है द हाइड्रोस्ट्याटिक प्रेसर अभव द फेराटिक लाइन भन्यो भने चाहिँ के हुन्छ ग्रेटर हुन्छ कि लेस हुन्छ ल भन्नुहोस् त यही क्वेसनमा एक्ज्याक्टली यदि चाहिँ द हाइड्रोस्ट्याटिक प्रेसर अभव द फेराटिक लाइन भन्यो भने त यो फेराटिक लाइनभन्दा माथि त हाइड्रोस्ट्याटिक प्रेसर लेस हुन्छ है फेरि नझुकिने यो फेराटिक लाइनभन्दा माथि चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ कम हुन्छ यहाँ चाहिँ एटमोस्फेरिक प्रेसर हुन्छ फेराटिक लाइनभन्दा बिलो चाहिँ पानी भइराख्ने भएकोले गर्दा वाटर फ्लो भइराख्ने भएको कारणले गर्दा यसलाई चाहिँ यहाँ तल यसको फेराटिक लाइनभन्दा बिलो चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर हाई हुन्छ है अनि यो फेराटिक लाइनलाई अर्को पनि के भन्छ टप मोस्ट फ्लो लाइन पनि भन्छ है टप मोस्ट फ्लो लाइन भन्यो भने पनि त्यो पनि फेराटिक लाइन हो टप मोस्ट फ्लो लाइन भनेको सबभन्दा माथिको यस्ता लाइनहरू त नम्बर अफ हुन्छन् है माथि हाइड्रोस्ट्याटिक प्रेसर हुँदैन माथि हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ एकदमै नेग्लेजिबल हुन्छ माथि चाहिँ यो फेराटिक लाइनभन्दा माथि एटमोस्फेरिक प्रेसर हुन्छ है द हाइड्रोस्ट्याटिक प्रेसर अभोभ द फेराटिक लाइन भन्यो भने चाहिँ अब यही क्वेसनमा आयो भने लेस देन एटमोस्फेरिक प्रेसर भन्नु पर्यो ठ्याक्कै जिरोै त नहोला तर केही एमाउन्टमा भए तापनि त्यसले चाहिँ के गर्छ त्यो चाहिँ हामीले नेग्लेक्टै गर्छौँ या चाहिँ लेस हुन्छ अप्सन यदि यस्तो आयो भनेको अदरवाइज त योभन्दा माथि त हामी हाइड्रोस्ट्याटिक प्रेसर जिरै हुन्छ भनेर हामी बुझ्छौँ है त है त्यति भएपछि तपाईँले यससँग रिलेटेड क्वेसनहरू गर्न सक्नुहुन्छ है कुरा बुझ्नुभयो है यससँग रिलेटेड क्वेसनहरू अब गर्न सकिन्छ ओके ल यति भएपछि यो क्वेसन्स भने हामीले स्टार्ट गऱ्यौँ है अर्को एकजना साथीले सोध्नु भएको छ सर अप्टिमम मोइस्चर कन्टेन्टको बारेमा बुझाइदिनुहोस् न भन्नुभएको छ है ओके ल म फेरि एकचोटि भनिदिन्छु है जस्तो यहाँ सबैजनाले ध्यान दिनुहोस्
है म फेरि रिपिट गर्दैन अहिले एकचोटि फेरि राम्रोसँग बुझ्नुहोस् है यो चाहिँ अप स्ट्रीम साइड भयो यो चाहिँ डाउन स्ट्रीम साइड भयो है अनि यहाँबाट चाहिँ अर्थन ड्याम भनिसकेपछि यो चाहिँ के भयो अर्थन ड्याम भयो है यो चाहिँ अर्थन ड्याम भयो अब यहाँ चाहिँ के भयो भन्दाखेरि यसरी चाहिँ अर्थन ड्याम भइसकेपछि त पानी त यही अर्थन ड्यामबाटै फ्लो हुन्छ है अर्थन ड्याम भन्दा नै अर्थन ड्यामबाटै यहाँबाट चाहिँ पास हुन्छ भनेपछि यसरी लाइनहरू गयो क्या हो यस्ता लाइनहरू त यहाँ जान सक्छ जसलाई फ्लो लाइन भन्छौँ हामी सबभन्दा टपको लाइनलाई चाहिँ के भन्छौँ फेराटिक लाइन भन्छौँ है फेराटिक लाइन भन्छौँ यो लाइनलाई मात्रै फेराटिक लाइन भन्छौँ है हो सबभन्दा टप मोस्ट लाइनलाई चाहिँ फेराटिक लाइन भन्छौँ है अब यहाँभन्दा अब योभन्दा माथि गयौँ भने चाहिँ यहाँ त तल पुरै वाटर हुन्छ यहाँ चाहिँ योभन्दा बिलो चाहिँ हाइड्रोस्टेटिक प्रेसर हुन्छ हाइड्रोस्टेटिक प्रेसर हुन्छ ओके योभन्दा माथि चाहिँ के हुन्छ एटमोस्फेरिक प्रेसर हुन्छ अब तपाईँलाई चाहिँ एट द लेभल अफ द फेराटिक लाइन भन्यो भने दुवै सेम हुन्छ एटमोस्फेरिक र हाइड्रोस्टेटिक प्रेसर सेम हुन्छ तर यो हाम्रो फेराटिक लाइनभन्दा तल चाहिँ एटमोस्फेरिक प्रेसर लगभग जिरो नै हुन्छ है फेराटिक लाइनभन्दा तल चाहिँ एटमोस्फेरिक प्रेसर हुँदैन त्यहाँ चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर मात्रै हुन्छ हाइड्रोस्ट्याटिक भनेको हाइड्रो भनेको त्यो भित्र तल चाहिँ वाटर हुने भएको कारणले गर्दा त्यसले एक्जर्ट गर्ने प्रेसर भनेको हाइड्रोस्ट्याटिक प्रेसर हो अब यो फेराटिक लाइनभन्दा माथि त पानी हुँदैन त्यो पानी नहुने भएपछि त्यो ठाउँमा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर हुँदैन ओन्ली एटमोस्फेरिक प्रेसर मात्रै हुन्छ है ओन्ली एटमोस्फेरिक प्रेसर मात्रै हुन्छ ओके है कुरा बुझ्नुभयो है ओके अब यसमा चाहिँ अर्को एउटा देन कन्सिस्टेन्सी इन्डेक्स भनेर त्यहाँ सोध्नु भएको छ एकजना साथीले त्यो चाहिँ ठ्याक्कै फर्मुलामा हाल्यो भने आउँछ है हाम्रो कन्सिस्टेन्सी इन्डेक्सको फर्मुला छ नि आइसी भनेको त कन्सिस्टेन्सी इन्डेक्स भनेको चाहिँ लिक्विड लिमिट माइनस नेचुरल वाटर कन्टेन्ट डिभाइडेड बाई आइपी भनेर यसमा राख्नुभयो भने त्यो तपाईँले सोधेको एन्सर आउँछ है त ल त्यो कुरा हामीले गरिसकेका छौँ हिजो ओके ल अब अलिकति हामी कतातिर जाउँ भन्दाखेरि क्वेसनहरू पनि हामी प्र्याक्टिस गर्दै गरौँला पहिला चाहिँ हामी के गरौँ त भन्दाखेरि अलिकति थ्योरिटिकल पार्टमा जाउँ है कुरा बुझ्नुभयो थ्योरिटिकल पार्टमा जाउँ है अब यसमा चाहिँ हामी सेयर स्ट्रेन्थ अफ सोइल भनेर हेर्छौँ हेर्नुहोस् त सेयर स्ट्रेन्थ अफ सोइल है सेयर स्ट्रेन्थ अफ सोइल भनेर ओके सेयर स्ट्रेन्थ अफ सोइल भनेर है एकछिन यो सेयर स्ट्रेन्थ अफ सोइलमा जानुभन्दा पहिला त्यहाँ अप्टिमम मोइस्चर कन्टेन्टको बारेमा भनिदिनु न सर भन्नुभएको छ म पहिला त्यो कुरा गर्छु है त त्यसो भए एकजना साथीले सोध्नु भएको छ ल अप्टिमम मोइस्चर कन्टेन्ट भनेको चाहिँ हिजो हामीले पढिसकेका छौँ है यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यतातिर चाहिँ ड्राई डेन्सिटी यतातिर चाहिँ वाटर कन्टेन्ट राम्रोसँग बुझ्नुहोस् है त फेरि सबैजनाले है जस्तो के हुन्छ भन्दाखेरि कुनै सोइलको स्याम्पल लियो भने त्यो स्याम्पलमा चाहिँ हामीले कम्प्याक्सन गर्दै गयौँ भनेपछि के हुन्छ भन्दाखेरि कम्प्याक्सन गर्दै जाँदाखेरि चाहिँ त्यहाँभित्र भएको भोइडहरू चाहिँ के हुन्छ कम हुँदै जान्छ जति तपाईँले कम्प्याक्ट गर्दै जानुहुन्छ त्योभित्र भएको भोइडहरू घट्दै जान्छ घट्दै जाँदाखेरि चाहिँ के हुन्छ सुरुमा भन्दाखेरि अब त्यो फर्स्ट केसमा चाहिँ इनिसियल कन्डिसनमा चाहिँ भोइड घट्दै जानु भनेको त डेन्सिटी बढ्दै जानु हो नि होइन त्यसको ड्राई डेन्सिटी बढ्दै जानु हो भने पहिला चाहिँ यसरी ड्राई डेन्सिटी बढ्दै जान्छ अझै तपाईँले कम्प्याक्सनको इफोर्ट चाहिँ बढाउँदै जानुभयो भने कम्प्याक्सनको इफोर्ट चाहिँ बढाउँदै जानुभयो भने भोइडहरू पनि एकदमै घट्दै जान्छ त्योभित्र भएको भोइडहरू घट्दै जान्छ ड्राई डेन्सिटी बढ्दै जान्छ हेर्नुहोस् है यो ड्राई डेन्सिटी भनेको ग्यामा डी यो ड्राई डेन्सिटी बढ्दै जान्छ ठिक छ अनि त्यस पछाडि अझै तपाईँले कम्प्याक्सन इफोर्ट चाहिँ लगाउँदै जानुभयो भने अब त भोइडहरू सबै के भयो कम्प्याक्टेड भयो होइन भोइड त भएन त्यसमा एकदमै तपाईँले कम्प्याक्सन गर्दै जानुभयो भने त अब के हुन्छ त्यो एकदमै सोलिड पार्ट जस्तो भएर बस्छ भनेपछि एउटा यस्तो म्याक्सिमम पोइन्टसम्म पुगिन्छ त्यस पछाडि अझै त्यसमा तपाईँले कम्प्याक्सन गर्दै जानुभयो वाटरको कन्टेन्टलाई चाहिँ बढाउँदै जानुभयो वाटर सिमेन्ट चाहिँ बढाउँदै जानुभयो डब्लुसी भनेको वाटर कन्टेन्ट है यो चाहिँ वाटर कन्टेन्ट भनेको ओके वाटर कन्टेन्ट चाहिँ त्यसमा पर्सेन्टेज अफ वाटर चाहिँ अझै बढाउँदै जानुभयो भने एउटा यस्तो पोइन्ट आउँछ जति बेला चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी अप्टेन हुन्छ अझै तपाईँले कम्प्याक्सनको इफोर्ट चाहिँ बढाउँदै जानुभयो भने अब चाहिँ त्यहाँ भोइडहरू नै बाँकी रहँदैन क्या कम्प्याक्सन हुनलाई सबै ड्राई भइसकेको हुन्छ नि हो त्यति बेलाको चाहिँ
पॉइंट एउटा आउँछ अझै तपाईले कम्प्याक्सन बढाउँदै जानुभयो भने अब यो पॉइंट चाहिँ डिक्रीज हुन सुरु गर्छ हो यो पॉइंटलाई चाहिँ हामी के भन्छौ ऑप्टिमम मॉइस्चर कन्टेन्ट भन्छौ है ऑप्टिमम मॉइस्चर कन्टेन्ट भनेको चाहिँ के रहेछ इन टर्म अफ डेफिनेशन भन्नु पर्यो भने हेर्नुस् त यो भनेको त मैक्सिमम ड्राई डेन्सिटी हो है मैक्सिमम ड्राई डेन्सिटी अकर एट अ पर्टिकुलर वाटर कन्टेन्ट एउटा कुनै वाटर कन्टेन्टमा चाहिँ मैक्सिमम ड्राई डेन्सिटी अकर हुन्छ भने त्यसलाई चाहिँ ऑप्टिमम मॉइस्चर कन्टेन्ट भन्छ यहाँ सुन्नुस् अझै राम्रोसँग अझै यसमा चाहिँ तपाईले वाटर चाहिँ बढाउँदै जानुभयो भने अब चाहिँ यतापट्टि यो पछाडिपट्टिको पार्टमा चाहिँ यो पार्टमा चाहिँ के हुन्छ यतातिर चाहिँ मैक्सिमम ड्राई डेन्सिटी अप्टेन हुन्छ यो पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि 100% सैचुरेशन लाइन भन्छ है 100% सैचुरेशन लाइन भन्छ ओके 100% सैचुरेशन भन्छ भने यो ठाउँमा चाहिँ यसलाई 100% सैचुरेशन भनेर है अहिले हामीले हेर्नुस् त के टॉपिक्स पढिरा छौ ओएमसी भने पढिरा छौ भने त्यससँग रिलेटेड भएर कन्सन्ट्रेट भएर सुन्नुस् है त्यो क्वेशनहरु हामी पछि डिस्कसन गरौँला त्यो त्यो भनेको त्यहाँ एकजना साथीले टाइप गर्नुभएको छ भोइड रेशियो त्यो न्यूमेरिकल टाइपको हो फर्मुलामा राख्नुभयो भने आउँछ पहिला यहाँ सुन्नुस् है कन्सन्ट्रेट यता हुनुस् यता यो भन्दा पछाडीको पार्टलाई चाहिँ 100% सैचुरेशन लाइन भन्छौ के यसलाई किन त्यो भयो त भन्दाखेरि अझै तपाईले वाटर कन्टेन्ट बढ्दै जाँदाखेरि त यतापट्टिको पार्ट त फुल्ली सैचुरेटेड हुन्छ है फुल्ली सैचुरेटेड हुन्छ ओके फुल्ली सैचुरेटेड भइसकेपछि अब यो पार्टलाई चाहिँ हामीले के भन्छौ 100% सैचुरेशन लाइन भन्छौ त्यो 100% सैचुरेशन लाइनमा चाहिँ ड्राई डेन्सिटी कति हुन्छ भन्दाखेरि 1 माइनस इटा ए जी गामा डब्लु डिवाइडेड बाई 1 प्लस डब्लु जी भन्ने यो फर्मुलामा यो एनए को भ्यालु चाहिँ यो भनेको चाहिँ के हो एयर कन्टेन्ट हो तपाईले पढ्नु भएको छ यति बेला चाहिँ 100% सैचुरेशन लाइन भनेको जीरो एयर भोइड लाइन भन्छ त्यति बेला चाहिँ एनए को भ्यालु जीरो हुने कन्डिसन भएकोले गर्दा यसको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि जी गामा डब्लु डिवाइडेड बाई 1 प्लस डब्लु जी भनेर यस्तो फर्मेटमा आउँछ है हो यो चाहिँ के हो भन्दाखेरि 100% सैचुरेशन लाइनमा चाहिँ ड्राई डेन्सिटीको फर्मुला के हुन्छ भनेर तपाईलाई आयो भने क्वेशनमा तपाईले के गर्नु पर्यो भन्दाखेरि यो फर्मुलामा टिक लगाउनु पर्यो है जस्तो क्वेशन चाहिँ कस्तो आउन सक्छ त भन्दाखेरि हेर्नुस् त म एउटा क्वेशन लेखाउँछु तपाईहरुलाई एउटा क्वेशन लेखाए है मैले यसमा यहाँ नेर क्वेशन नम्बर 2 भनेर लेख्नुस् त ल क्वेशन नम्बर 2 मा चाहिँ एट 0 एयर भोइड लाइन एट 0 एयर भोइड लाइन एट 0 एयर भोइड लाइन हेर्नुस् है एट 0 एयर भोइड लाइन द ड्राई डेन्सिटी अफ द सोइल द ड्राई डेन्सिटी अफ सोइल ड्राई डेन्सिटी अफ सोइल इज एक्सप्रेस एज हेर्नुस् है अप्सन ए जी गामा डब्लु डिवाइडेड बाई 1 प्लस जी अप्सन बी है 1 माइनस इटा ए डिवाइडेड बाई 1 प्लस डब्लु जी जसलाई चाहिँ हामी यसलाई चाहिँ जी गामा डब्लु भने होइन अप्सन सी जी गामा डब्लु भनेको वाटरको प्लस वाटर कन्टेन्ट जी एन्ड अप्सन डी हेर्नुहोस् त गामा डब्लु डिभाइडेड बाई 1 प्लस डब्लु यस्तो खाले क्वेसन हेर्नुहोस् है एट 0 एयर भोइड लाइन भनेको के हो भन्दाखेरि 0 एयर भोइड लाइन भनेको 100% सैचुरेशन लाइन हो यसलाई चाहिँ के पनि भन्छ भन्दाखेरि 0 एयर भोइड लाइन पनि भन्छ है 0 एयर भोइड लाइन भनेको 100% सैचुरेशन लाइन भनेको त्यति बेला चाहिँ यो इटाको भ्यालु एयर कन्टेन्टको भ्यालु 0 हुन्छ हेर्नुस् त 0 एयर भोइड भनेपछि यो एयर कन्टेन्टको भ्यालु 0 भइसकेपछि यसमा 0 राख्नु भयो भने यो फर्मेटमा आउँछ है त्यही भएर यस्तो क्वेशन आयो भने तपाईहरुले यसमा चाहिँ टिक लगाउने है जी गामा डब्लु डिवाइड बाइ 1 प्लस डब्लु जी भनेर यसरी चाहिँ यो फर्मेटमा पनि तपाईलाई क्वेशन सोध्न सक्छ बुझ्नु भयो है अब ऑप्टिमम मॉइस्चर कन्टेन्ट भनेको हामी कम्प्याक्सन बढाउँदै जाँदाखेरि वाटर कन्टेन्टको रेशियो बढाउँदै जाँदा के हुँदो रहेछ भन्दाखेरि भोइडहरु चाहिँ फुल्ली कम्प्याक्टेड भयो भने एउटा त्यस्तो पॉइंट चाहिँ अचीभ गरिदो रहेछ जुन पॉइंट भन्दा पछाडी अझै कम्प्याक्सन बढायौ भने अब चाहिँ ड्राई डेन्सिटी घट्दो रहेछ है भनेपछि मैक्सिमम ड्राई डेन्सिटी चाहिँ कति बेला आउँछ त्यो पॉइंटमा चाहिँ वाटर कन्टेन्ट कति छ त्यसलाई चाहिँ हामी ऑप्टिमम मॉइस्चर कन्टेन्ट भन्छौ भनेर यो फिगरबाट बुझ्न सकिन्छ क्लियर भयो है साथीहरु है अघि सोध्नु भएको साथीलाई क्लियर भयो होला ओके ल नेक्स्ट मा गए है म हामी क्वेशनहरु फेरि प्र्याक्टिस गरौँला र लास्टमा चाहिँ म तपाईहरुको त्यो क्वेशनहरु सोल्भ गरौँला है त्यो ठ्याक्कै न्यूमेरिकल टाइपको तपाईले टाइप गर्नुभएको छ त्यसको लागि फर्मुलामा हाल्यो भने चाहिँ आउँछ है ओके अर्को चाहिँ हामी यसमा हेर्दै छौ हेर्नुस् त शेयर स्ट्रेंथ अफ सोइल भनेर है शेयर स्ट्रेंथ अफ सोइल ओके शेयर स्ट्रेंथ अफ सोइल भनिसकेपछि अब सोइल को चाहिँ रेजिस्टिंग क्यापेसिटी कति हुन्छ अर्थन ड्याममा वाटर सिपेजको भ्यालोसिटी कति हुन्छ भन्नु भएको छ है
अब अर्दन ड्याम मा चाहिँ हाम्रो वाटर सिपेज को भ्यालोसिटी भनेको चाहिँ अब त्यो द्याट डिपेंड्स अपन दी अर्दन ड्याम मा चाहिँ कस्तो टाइपको सोइल युज भएको छ है टाइप्स अफ सोइल मा पनि डिपेंड गर्छ त्यो यति भनेर ठ्याक्क हामीले भ्यालोमा जाने भन्दा पनि त्यो टाइप त्यो सोइलमा ए त्यो ड्याममा चाहिँ युज भएको चाहिँ ग्रानुलर टाइपको छ कि के छ भन्ने कुरा चाहिँ हामी त्यसमा डिपेंड गर्छ है त्यो पार्टिकलको साइज अनुसार भ्यालोसिटी चेन्जेस हुन्छ त्यो अर्को यो हामी तेर्जाकी प्रिन्सिपल पढिसकेका छौँ है त्यो भने बोइलिङ अफ सेन्ड कन्डिसन हो त्यो पढिसकेको छ हिजो अब अर्को कुरा यसमा हेर्नुहोस् त हामीलाई चाहिँ अब सेयर स्ट्रेन्थ अफ दि सोइल ओके सेयर स्ट्रेन्थ अफ दि सोइल भनेको चाहिँ जनरली यसमा हामीले हेर्ने भनेको कोइजन र एङ्गल अफ इन्टर्नल फ्रिक्सन यो दुईवटा टर्मसँग रिलेटेड हेर्छौँ है यसलाई चाहिँ कोहेजन भनेको के हो रे साथीहरू कोहेजन भनेको चाहिँ इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन बिट्विन द डिफ्रेन्ट पार्टिकल हो कि सेम पार्टिकल हो कोहेजन भनेको ल भन्नुहोस् त इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन बिट्विन द सेम पार्टिकल ओके सेम पार्टिकल बिचको चाहिँ इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सनलाई कोहेजन भन्छ भने यो चाहिँ एङ्गल अफ इन्टर्नल फ्रिक्सन ओके एङ्गल अफ इन्टर्नल फ्रिक्सन भनेको रेजिस्टेन्स अफ सोइल हो त्यो चाहिँ सोइलको चाहिँ रेजिस्टेन्स सोइलको रेजिस्टेन्सलाई चाहिँ हामी एङ्गल अफ इन्टर्नल फ्रिक्सनमा गर्छौँ भने त्यसो हुँदा सेयर स्ट्रेन्थ अफ सोइलमा चाहिँ हामीले एक दुईवटा टर्महरू चाहिँ डिफाइन गर्न तपाईँलाई सोधिसक्छ किन भन्दा तपाईँको लेभलमा भनेको धेरै त्यस्तो सबै क्वेसन डिफिकल्टिज आउने होइन कहिलेकाहीँ चाहिँ यस्तो टर्महरू पनि सोधिदिन सक्छ क्या एडेसन भनेको के हो भनेर हेर्नुहोस् त कहिलेकाहीँ त सिम्पल क्वेसनहरू एडेसन भनेको चाहिँ के हो भन्दाखेरि अट्र्याक्सन बिट्विन द टु अट्र्याक्सन बिट्विन इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन बिट्विन द सेम पार्टिकल हो कि डिफ्रेन्ट पार्टिकल हो एडेसन भनेको भन्नुहोस् त यो भनेको हेर्नुहोस् है इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन इन्टरमोलिकुलर इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन हो अट्र्याक्सन बिट्विन द डिफ्रेन्ट पार्टिकल है डिफ्रेन्ट पार्टिकल्स भन्यो भने हामीले एडेसन भन्नु पर्यो जस्तो इक्जाम्पलको रूपमा चाहिँ वाटर र सोइल है त्यो भनेको पार्टिकलै डिफ्रेन्ट भयो ओके देन अर्को भनेको यसमा आउँछ कोहेजन भनेर सुन्नुहोस् है राम्रोसँग यस्तो टर्म पनि कहिलेकाहीँ सामान्य टर्म हो तर तपाईँलाई सोध्न सक्छ कसैले बिर्सेको पनि हुनसक्छ रिकल हुन्छ होइन कोहेजन भन्यो भने चाहिँ के भन्न सकिन्छ भन्नुहोस् त कोहेजन भनेको चाहिँ सेम डेफिनेसन अनुसार इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन हेर्नुहोस् है इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन बिट्विन सेम पार्टिकल भन्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कोहेजन भनेर डिफाइन गर्छौँ है कोहेजन भनेको इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन बिट्विन द सेम पार्टिकल यो पोइन्टलाई चाहिँ तपाईँले हाइलाइट गर्नु पऱ्यो है हो यी दुईवटा पोइन्टहरू चाहिँ बुझ्न जरुरी छ है अब यति छ भने अर्को यसमा चाहिँ तपाईँलाई चाहिँ के भन्छ भन्दाखेरि एङ्गल अफ इन्टर्नल फ्रिक्सन ओके एङ्गल अफ इन्टर्नल फ्रिक्सन भनेर कहिलेकाहीँ एङ्गल अफ इन्टर्नल फ्रिक्सन है एङ्गल अफ इन्टर्नल फ्रिक्सन भनेर ओके जसलाई चाहिँ हामी फाइ भन्छौँ है एङ्गल अफ इन्टर्नल फ्रिक्सन भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ कुनै पनि सोइललाई है सोइलले चाहिँ सोइलको रेजिस्टिङ भ्यालु हो यो चाहिँ है रेजिस्टिङ भ्यालु कसरी हो त कसरी मेजर गरिन्छ त भन्दाखेरि यो मेजर अफ रेजिस्टिङ रेजिस्टेन्स अफ सोइल इन स्लाइडिङ प्लेन है स्लाइडिङ प्लेन फर इक्जाम्पल यसलाई चाहिँ हामी यसरी बुझौँ है यहाँ बुझौँ यदि हामी चाहिँ यस्तो टाइपसँग हामीसँग एउटा चाहिँ इन्क्लाइन अर कुनै ठाउँमा चाहिँ हामीले सोइललाई चाहिँ डिपोजिट गरेका छौँ भने त्यो डिपोजिट गर्दाखेरि चाहिँ सोइलले त आफ्नो फर्ममा बस्छ यस्तो टाइपले चाहिँ किन भन्दा यसरी चाहिँ बस्ने त होइन कुनै डिपोजिटेड गरेर सोइल छ भने त्यसो हुँदाखेरि यहाँनिर के हुन्छ भन्दाखेरि यो स्लाइडिङ प्लेनमा चाहिँ यसरी सोइल तलतिर स्लाइड हुन्छ भने यसको रेजिस्टेन्स यस्तरी हो है यसले चाहिँ रेजिस्ट कतातिर गर्छ माथितिर गर्ने भयो है ओके यहाँनिर चाहिँ तपाईँले बुझ्नुभयो है यहाँनिर बुझ्नुभयो नि यसरी सोइल चाहिँ यसरी तलतिर आइरहेछ स्लाइड भइरहेछ भने त्यसको रेजिस्टेन्स क्यापासिटी डेभलप गर्ने भनेको इन्टर्नल एङ्गल अफ फ्रिक्सनले हो ओके कोहेजनको इक्जाम्पल भन्नुभएको छ कोहेजन भनेको चाहिँ जस्तो दुईवटा सोइलको पार्टिकल ग्रेन टु ग्रेन दुईवटा ग्रेन बिचमा चाहिँ अट्र्याक्सन हुन्छ भने सोइलको यसलाई चाहिँ सोइलको चाहिँ दुईवटा पार्टिकल बिचमा चाहिँ अट्र्याक्सन हुन्छ भने त्यसलाई चाहिँ हामी कोहेजन भन्छौँ है अब सोइल र अर्कै एउटा पार्टिकल छ भने
डिफ्रेन्ट पार्टिकल जस्तो वाटर र सोइलको कुरा गर्यौँ भने त्यसलाई चाहिँ हामी एडेसन भन्छौँ, बुझ्नुभयो? अर्को भनेको एङ्गल अफ रिपोज भन्छ, हेर्नुहोस् है, एङ्गल अफ रिपोज भनेको के हो भन्ने कुरा यहाँ झुकिन्छ। धेरै जस्तो स्टुडेन्टहरू एङ्गल अफ इन्टर्नल फ्रिक्सन र एङ्गल अफ रिपोजमा चाहिँ यदि तपाईँलाई अब्जेक्टिभमा क्वेसन आयो भने झुकिन्छ है। एङ्गल अफ रिपोज भनेर चाहिँ कस्तो हो भन्दाखेरि सिम्पल भाषामा बुझ्नुहोस् है, कुनै ठाउँबाट हामीले सोइललाई चाहिँ खनेर एक ठाउँमा डिपोजिट गर्नुपर्नेछ, जसलाई हामी चाहिँ के भन्छौँ, इम्ब्याङ्कमेन्ट बनाउनु पर्नेछ। भनेपछि यसरी हामीले सोइललाई चाहिँ ल्याएर यहाँ छोड्यौँ भने हेर्नुहोस् त, यस्तो टाइपले हामी यहाँनिर कुनै ठाउँबाट, मानौँ यो ठाउँबाट चाहिँ सोइललाई ल्याएर या त्यहाँबाट चाहिँ एक्सकाभेटेड गरेको सोइललाई चाहिँ यहाँ डिपोजिट गऱ्यौँ भने सोइल त यस्तरी बस्ने त होइन, यसले त आफ्नो सेप होइन स्टेबिलिटी चाहिँ गराउनलाई त सर्टेन सेप लिएर बस्छ। यस्तो टाइपले यहाँ सोइलले चाहिँ आफ्नो स्टेबिलिटीको लागि चाहिँ यस्तो प्याटर्नमा चाहिँ इम्ब्याङ्कमेन्ट भनेको फिल गरेको सोइल, फिल गरेको सोइल छ भने त यो सर्टेन स्लोप बनाएर बस्ने हो भने हो त्यो। हामीले चाहिँ अब एङ्गल अफ रिपोज भनेको चाहिँ यही स्लोपले, यो स्लोपले चाहिँ होरिजेन्टलसँग कति डिग्रीको एङ्गल बनाएछ, द्याट इज कल एङ्गल अफ रिपोज भन्छौँ है। एङ्गल अफ रिपोज भनेको कुनै पनि इम्ब्याङ्कमेन्ट या कुनै ठाउँमा चाहिँ हामीले सोइललाई जस्ट डिपोजिट गरेका छौँ, कुनै ठाउँबाट त्यसलाई एक्सकाभेटेड गरेर कुनै ठाउँमा चाहिँ त्यसलाई इम्ब्याङ्कमेन्ट बनाएको छौँ, फिल गरेका छौँ भने त्यो फिल गरेको सोइलले आफ्नो स्टेबिलिटीको लागि चाहिँ होरिजेन्टलसँग कति डिग्रीको एङ्गल बनाउँछ त त्यसलाई चाहिँ हामी एङ्गल अफ रिपोज भन्छौँ। यसलाई चाहिँ हामी स्लोप पनि भन्यौँ होइन, यसलाई चाहिँ हामीले के भन्छौँ, यसको स्लोप लाइफ चाहिँ हामी एङ्गल अफ रिपोज। एङ्गल अफ रिपोजलाई डिफाइन गर्नु पऱ्यो भने के भयो, हेर्नुहोस् त, एङ्गल बिट्विन द होरिजेन्टल एन्ड स्टेबल स्लोप, हेर्नुहोस् है, मैले यसलाई माथि लेखेँ, कहिलेकाहीँ चाहिँ यसो तपाईँलाई जस्ट डेफिनेसन मात्रै पनि सोधिदिन सक्छ क्या यसको है, यसको डेफिनेसन मात्रै सोध्यो भने पनि के भन्न सक्यो त भन्दाखेरि एङ्गल अफ रिपोज भनेको एङ्गल बिट्विन, हेर्नुहोस् त, एङ्गल बिट्विन, ओके, एङ्गल बिट्विन होरिजेन्टल एन्ड स्टेबल स्लोपिङ सर्फेस, एन्ड स्टेबल स्लोपिङ सर्फेस है, स्टेबल स्लोपिङ सर्फेस, ओके, स्टेबल स्लोपिङ सर्फेस अफ लुज मेटेरियल, अफ लुज मेटेरियल भनेको इम्ब्याङ्कमेन्ट बनाएको मेटेरियलको जसको लागि, यसलाई चाहिँ हामी के भन्छौँ, एङ्गल अफ रिपोज भन्छौँ है। एङ्गल अफ रिपोजको डेफिनेसन चाहिँ यो भयो। अब यहाँ एङ्गल अफ इन्टर्नल फ्रिक्सन फेरि भनिदिनुहोस् न सर भन्नुभएको छ, एङ्गल अफ इन्टर्नल फ्रिक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यही टाइपमा, यहाँ हेर्नुहोस् है, यस्तै टाइपको एउटा सोइल छ भने हामी यो सोइलले चाहिँ अब यहाँबाट एउटा स्लोपिङ सर्फेसबाट सोइल चाहिँ यसरी चाहिँ बसेको छ, स्लाइडिङ भइरहेको छ भने यसको रेजिस्टेन्स कति हुन्छ त, हो यो रेजिस्टेन्स कति डेभलप हुन्छ इन टर्म अफ एङ्गल है। इन टर्म अफ एङ्गलको टर्ममा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यसलाई चाहिँ रेजिस्टेन्स अफ, यहाँ हेर्नुहोस् है, मेजर अफ रेजिस्टेन्स अफ सोइल इन स्लाइडिङ प्लेन। यसरी यहाँबाट सोइल चाहिँ सिम्पल भाषामा तपाईँले यसरी बुझ्नुहोस्, यहाँबाट सोइलको पार्टिकलहरू, ग्रेन पार्टिकलहरू इन्क्लाइन सर्फेसमा छ भने यो इन्क्लाइन सर्फेसबाट यो पार्टिकल स्लाइड हुँदै गर्दा त्यसको चाहिँ रेजिस्टेन्स कतातिर डेभलप हुन्छ, यो डाइरेक्सनमा चाहिँ रेजिस्टेन्स डेभलप हुन्छ। भनेपछि हो यो रेजिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एङ्गल अफ इन्टर्नल फ्रिक्सन टर्म, हेर्नुहोस् न, यो फ्रिक्सन भनेको चाहिँ के हो त भन्दाखेरि रेजिस्टेन्स हो क्या, त्यो चाहिँ है। हामी सिम्पल भाषामा हेऱ्यौँ भने जस्तो यहाँबाट यसरी चाहिँ कुनै मेटेरियललाई चाहिँ हामीले यसरी पुस गरिरहेछौँ भने तल पनि के हुन्छ, त्यहाँ रेजिस्ट गरिरहेको हुन्छ, रेजिस्टेन्स हो। फ्रिक्सन भनेको अपोजिङ फोर्स भयो है। भनेपछि कुनै स्लाइडिङ सर्फेसमा चाहिँ सोइल फ्लो भइरहेछ या सोइल चाहिँ यसरी चाहिँ डाउनवर्ड डाइरेक्सनमा आइरहेछ भने त्यसको अपोजिट डाइरेक्सनमा चाहिँ लाग्ने जति रेजिस्टेन्स हुन्छ त्यसको मेजरमेन्ट भनेको इन टर्म अफ एङ्गल है। त्यसलाई चाहिँ एङ्गल अफ इन्टर्नल फ्रिक्सन भनिन्छ भने एङ्गल अफ रिपोज भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि ठाउँमा एक्सकाभेटेड गरेको सोइललाई चाहिँ फिल गरेको छ भने त्यो फिल गरिसकेपछि त सोइल त भर्टिकल भएर त बस्दैन, त्यसले त सर्टेन आफ्नो स्टेबिलिटी गराउँछ, स्टेबिलिटीको लागि त सर्टेन स्लोप मेन्टेन गरेर बस्छ। त्यो स्लोपलाई चाहिँ हो यो स्लोपलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एङ्गल अफ रिपोज भनेर भन्छौँ है। एङ्गल अफ रिपोज भनेको चाहिँ कुनै पनि स्टेबल स्लोपिङ सर्फेससँग, कुनै स्टेबल स्लोपिङ सर्फेसले होरिजेन्टलसँग बनाएको एङ्गललाई चाहिँ एङ्गल अफ रिपोज भन्छौँ भने एङ्गल अफ इन्टर्नल फ्रिक्सन इज द मेजर अफ द रेजिस्टेन्स अफ दि स्लाइडिङ प्लेन, स्लाइडिङ प्लेनको चाहिँ रेजिस्टेन्स हो भन्ने कुरा हामी यसरी चाहिँ यसलाई डिफाइन गर्छौँ है। भयो है, यति भएपछि यसलाई पनि हामीले डिफाइन गर्न जान्यौँ,
ओके यो जस्ट डेफिनेसन हो. अब यसमा चाहिँ तपाईले अर्को बुझ्नु पर्ने कुरा चाहिँ के छ त भन्दाखेरि कोलम्स ल अफ शेयर स्ट्रेन्थ भनेर है हामी अहिले एकछिनमा चाहिँ अरु न्यूमेरिक अरु अब्जेक्टिभ प्र्याक्टिस गरौँला. कोलम्स ल अफ है कोलम्स ल अफ शेयर स्ट्रेन्थ भनेर है कोलम्स ल अफ शेयर स्ट्रेन्थ कोलम्स ल अफ शेयर स्ट्रेन्थ भनेर हामीले यो हेरौँ त. कोलम्स लले के भन्छ त भन्ने कुरामा यसलाई राम्रोसँग यहाँ बुझ्नु छ. यसबाट एक दुईवटा क्वेसनहरू आइरहेको देखिन्छ. बुझ्न चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने सजिलो हुन्छ है. अब हामीले चाहिँ शेयर स्ट्रेन्थ भनिसकेपछि डिटेलमा यसको डेरिभेसन पार्टमा त हामी जाँदैनौँ है. तपाईँलाई चाहिँ बुझ्ने तरिकाले हामी जहिले पनि शेयर स्ट्रेन्थ भनेको दुईवटा कुरा है एउटा चाहिँ शेयर स्ट्रेस भनेको हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि टाउ इज इक्वल टु सिग्मा टेन फाइभ प्लस सी भनेर बुझ्नुहोस् है. यहाँ शेयर स्ट्रेस अर शेयर स्ट्रेस भनेको टाउ भन्छौँ भने त्यो सिग्मा भनेको नर्मल स्ट्रेस हो, फाइभ भनेको एङ्गल अफ इन्टर्नल फ्रिक्सन, सी भनेको कोहेजन. यो चाहिँ फर कोहेसिभ सोइलको लागि, कोहेसिभ सोइल भनेको क्लेको लागि यस्तो हुन्छ शेयर स्ट्रेसको डिस्ट्रिब्युसन भनेको. भने यदि चाहिँ हामीले शेयर स्ट्रेस चाहिँ कोहेजनले सोइलमा क्यालकुलेट गऱ्यौँ भने टाउ इज इक्वल टु के हुन्छ भन्नुहोस् त. टाउ इज इक्वल टु अब यो सीको भ्यालु जिरो हुन्छ है, सिग्मा टेन फाइभ मात्रै हुन्छ, कोहेजनको भ्यालु चाहिँ जेरो हुन्छ. यो चाहिँ फर कोहेजनले सोइल है, कोहेजनले सोइलको केसमा चाहिँ स्यान्डमा चाहिँ के हुन्छ फाइभ सीको भ्यालु चाहिँ जेरो हुन्छ. अब त्यसो हो भने हामीले चाहिँ यहाँबाट के बुझ्नुपर्ने छ भन्दाखेरि हेर्नुहोस् त, यो फाइभ भनेको चाहिँ के रहेछ भन्दाखेरि एङ्गल अफ इन्टर्नल फ्रिक्सन. अब यो फर्स्ट केसलाई हेर्नुहोस् है, यो फर्स्ट केसलाई चाहिँ हामीले इन टर्म अफ ग्राफमा चाहिँ प्लट गऱ्यौँ भने है कोहेजन भनेको इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन बिट्विन द पार्टिकल्स है, बिट्विन द सेम पार्टिकल भयो. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिरको पार्ट चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो टाउ भयो, हेर्नुहोस् त यो टाउ भयो, कोहेजनलेस भनेको सोइल भनेको स्यान्ड पार्टिकल है, कोहेजनलेस सोइलको लागि चाहिँ यो स्यान्डहरू भयो, त्यस पछाडि ग्राभलहरू भयो, त्यसमा चाहिँ कोहेसिभनेसको भ्यालु एकदमै थोरै हुन्छ क्या, त्यो चाहिँ नेग्लेक्ट गरिन्छ है, कोहेजन चाहिँ जिरो हुन्छ भनेर हामी हेर्छौँ. कोहेजनलेस सोइलको लागि यो सीको भ्यालु हुँदैन, सिगमा टेन फाइभ मात्रै हुन्छ. यो टाउ भयो, यतातिर चाहिँ हामीले नर्मल स्ट्रेस सिग्मा भनेर प्लट गऱ्यौँ है. अब हेर्नुहोस् यो फर्मेट चाहिँ कुन फर्ममा छ, तपाईँले हेर्नुहोस् त, वाई इज इक्वल टु एमएक्स प्लस सीसँग रिलेटेड छ क्या. हेर्नुहोस् त वाई इज इक्वल टु एम एम एक्स प्लस सी, एक्समा चाहिँ सिग्मा भयो, वाईमा चाहिँ टाउ भयो. यहाँ बुझ्नुहोस् त है, यहाँनिर फेरि बुझाउँछु है म. यो फर्मेट भनेको वाई इज इक्वल टु एमएक्स प्लस सी छ भने यो एम भनेको के हो, टेन थिटा हो, टेन फाइभ हो, अहिलेको केसमा टेन फाइभ हो. त्यसो हुँदाखेरि अब यो सी भनेपछि त वाई अर्डिनेट जस्तै भयो नि, तपाईँले पढेको चाहिँ एउटा चाहिँ स्ट्रेट लाइन इक्वेसन भनेको वाई इज इक्वल टु एमएक्स प्लस सी जस्तै भयो भनेपछि हो यस्तो लाइन बन्छ क्या. यसलाई चाहिँ हामी शेयर स्ट्रेस भनेर यहाँ चाहिँ यसलाई चाहिँ फाइभ भन्छौँ, यसलाई चाहिँ यो हाइटलाई चाहिँ सी भन्छौँ है, यो लाइनलाई चाहिँ सी भन्छौँ. यो चाहिँ यस्तो प्याटर्नको चाहिँ फेनोमेना चाहिँ कोहेसिभ सोइलमा आउँछ भने कोहेजनलेस सोइलमा हेर्नुभयो भने हेर्नुहोस् त, कोहेजनलेसको केसमा हेर्नुभयो भने इफ यु प्लट द स्ट्रेस अन वाई एक्सिस एन्ड सिग्मा अन एक्स एक्सिस प्लट गऱ्यौँ भने सीको भ्यालु जिरो हुने भएकोले गर्दा यो त केसँग रिलेट छ, वाई इज इक्वल टु एमएक्ससँग रिलेटेड छ. त्यो भनेको लिनियर इक्वेसन भनौँ न, स्ट्रेट लाइनको इक्वेसन पासिङ फ्रम द सेन्टर, जसमा चाहिँ सीको भ्यालु जिरो हुन्छ भने यति बेला फाइभ भनेको यो हुन्छ है. यो केसमा फाइभ भनेको यो चाहिँ फर्केको लागि कोहेसिभ सोइलको लागि, हेर्नुहोस् है, कोहेसिभ सोइलको लागि यस्तो हुन्छ भने फर कोहेजनलेस सोइल है, कोहेजनलेस सोइलको लागि ओके, कोहेजनलेस सोइल भनेको स्यान्ड ग्राभलको लागि चाहिँ यस्तो प्याटर्नमा यही फेनोमेनालाई भन्छ हामीलाई कोलम्स लले चाहिँ यसरी डिफाइन गरेको छ है. कोलम्स लले डिफाइन गरेको भनेको के हो त भन्दाखेरि कोहेसिभ सोइलको लागि चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ एङ्गल अफ इन्टर्नल फ्रिक्सन, यसलाई चाहिँ फेलर प्लेन है, यसलाई चाहिँ फेलर प्लेन भन्नु पर्यो है, यो पनि फेलर प्लेन भनेर यसरी चाहिँ डिफाइन गरेको छ है, यो भनेको फेलर प्लेन ओके. यसैको हामीले चाहिँ यसैको टर्मिनोलोजीसँग यहाँनिर हामी डिफाइन गर्छौँ भने. अब यसमा चाहिँ तपाईँले अर्को इम्पोर्टेन्ट चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि मोर सर्कल भनेर है, मोर सर्कल भनेर त
तपाईहरुले यहाँ चाहिँ बुझ्नु पर्ने हुन्छ मोर सर्कल लाई चाहिँ हामी कसरी डिफाइन गर्छौ र मोर सर्कल ले चाहिँ के गर्न हेल्प गर्छ भन्ने कुरा तपाईलाई क्वेशनमा आउन सक्छ त्यसको लागि चाहिँ हेर्नुस् त अनि त्यसको मोर सर्कलको रेडियस कति राख्ने भन्ने कुरा पनि यससँग है यसमा चाहिँ यहाँ हेर्न सक्छौ अब त्यो प्याराबोलिक हुन्छ हैन प्याराबोलिक अर स्ट्रेट लाइन भनेर हामीले पहिला पढ्छौ नि अब यसमा चाहिँ सेफ अफ फेलर अन कोलम को है बुझ्नु भयो है यहाँ नेर चाहिँ अब अर्को पार्टमा चाहिँ हामी मोर सर्कल भनेर हेर्छौ हेर्नुस् त मोर सर्कल है मोर सर्कल भनेर मोर सर्कलमा चाहिँ हामीलाई के भनिन्छ त भन्दाखेरि यही यही केसलाई हेर्नुस् त यही केसलाई चाहिँ त्यसमा एनालाइसिस गर्यौ भने हामीले यही केसलाई चाहिँ मोर सर्कलमा प्लट गर्यौ भने यहाँ हेर्नुस् है बुझ्नुस् है त राम्रोसँग सबै जनाले यतातिर हामीले चाहिँ टाउ प्लट गर्यौ यतातिर चाहिँ हामीलाई स्ट्रेस नर्मल स्ट्रेस प्लट गर्यौ है नर्मल स्ट्रेस प्लट गर्दाखेरि चाहिँ मेजर नर्मल स्ट्रेस भनेको लेट मैले सिग्मा 1 भनेर माने है अरूको माइनर स्ट्रेस भनेको सिग्मा 3 भनेर लेखिन्छ है सिग्मा 1 लाई चाहिँ मेजर स्ट्रेस अनि सिग्मा 3 लाई चाहिँ माइनर स्ट्रेस भनेर ओके त्यस्तो छ भने अब यसको यहाँ हेर्नुस् त यो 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 सिग्मा 1 भने त यहाँदेखि यहाँसम्म हो नि त्यस्तै गरी सिग्मा 3 भने त यहाँदेखि यहाँसम्म हो है यहाँदेखि यहाँसम्म हो ठीक छ ओके अब त्यस पछाडि अर्को कुरा भनेको है यहाँ हेर्नुस् है राम्रोसँग अहिले त्यो क्वेशनमा आउँछु एन्सरमा आउँछु अहिले त्यो तपाईँले यहाँ सोध्नु भएको छ एकजनाले मलाई त्यो एन्सर त्यो क्वेसन चाहिँ म एकछिनमा सल्भ गर्छु है हामी है ओके 90 डिग्री हुन्छ कि 45 डिग्री हुन्छ भनेर 45 डिग्री प्लस 5/2 हुन्छ है 45 डिग्री प्लस हाफ अफ द एङ्गल अफ फ्रिक्सन म आउँछु यहाँ एकछिन सुन्नुहोस् पहिला यहाँ पहिला अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि 45 डिग्री प्लस 5/2 हुन्छ है त्यसको एन्सर त्यो कसरी हुन्छ यहाँ हेर्नुहोस् राम्रोसँग अब यसमा चाहिँ यो चाहिँ सिग्मा 1 भयो यो चाहिँ सिग्मा 3 भयो है यो चाहिँ सिग्मा 1 भयो यो चाहिँ सिग्मा 3 भयो भने अब यसमा चाहिँ हामीले मोर सर्कल प्लट गर्दाखेरि लेट यो सेन्टर पोइन्ट पत्ता लगाऊँ पहिला है यो सेन्टर पोइन्ट भने कति हो भन्नुहोस् त यो भनेको कति भन्न सकिन्छ सिग्मा 1 माइनस सिग्मा 3 डिभाइडेड बाई 2 लेख्न मिल्छ मिल्छ है सिग्मा 1 माइनस सिग्मा 3 डिभाइड बाई 2 यो दुइटा बिचको चाहिँ सेन्टर पोइन्ट अनि यहाँबाट चाहिँ हामीले के गरौँ भन्दाखेरि भर्टिकल स्ट्रेस प्लट गरेँ मैले टाउ भनेर लेट यो योबाट पनि यहाँबाट पनि मैले भर्टिकल स्ट्रेस भनेर प्लट गरेँ एकछिन मैले यसलाई इरेज गरेँ है अब तपाईँले यहाँ बुझ्दाखेरि यसलाई चाहिँ मैले सिग्मा 1 भने ठिक छ यसको पनि तल के प्लट गरेँ मैले भर्टिकल स्ट्रेस टाउ भनेर प्लट गरेँ है अनि यो बिचको डिस्टेन्स चाहिँ कति रहेछ अघि हामीले हेऱ्यौँ सिग्मा 1 माइनस सिग्मा 3 डिभाइडेड बाई 2 हुन्छ बिकज दिस वान इज सिग्मा 1 एन्ड दिस वान इज सिग्मा 3 अब हेर्नुहोस् त यहाँबाट एउटा इन लाइन जोड्नुहोस् यस्तो टाइपले यसरी लाइन जोड्ने है यो लाइन जोड्दाखेरि अब यति पार्टलाई चाहिँ हामीले के भन्छौँ रेडियसले एउटा सर्कल यहाँबाट यसो ड्र गर्नुहोस् अब यति पार्टको रेडियस राखेर तपाईँले सर्कल ड्र गर्नुभयो भने यस्तो टाइपको यहाँ सर्कल फर्मेसन हुन्छ भनेपछि अब तपाईँलाई क्वेसन के आउँछ भन्दाखेरि हेर्नुहोस् त रेडियस अफ मोर सर्कल भनेर चाहिँ कति रहेछ त रेडियस अफ मोर सर्कल भन्यो भने कसरी निकाल्ने रहेछ हेर्नुहोस् त रेडियस अफ मोर सर्कल भन्यो भने चाहिँ हामी के गर्नुपर्ने रहेछ भन्दा यो होइन त रेडियस हो यसलाई चाहिँ हामी रेडियस अफ दि मोर सर्कल भन्छौँ कुरा बुझ्नुभयो है अब यो फिगरबाट भन्नुहोस् त रेडियस अफ मोर सर्कल भने त के रहेछ भन्दाखेरि पाइथागोरस थ्योरम युज गर्ने यसको स्क्वायर प्लस यसको स्क्वायर गर्दाखेरि टाउ स्क्वायर प्लस सिग्मा 1 माइनस सिग्मा 3 डिभाइडेड बाई 2 होल स्क्वायर है यो फर्मुला पनि तपाईँले बुझ्नु पर्यो है मोर सर्कल भनेको चाहिँ के भयो भन्दाखेरि टाउ स्क्वायर प्लस सिग्मा 1 माइनस सिग्मा 3 डिभाइड बाई 2 होल स्क्वायर भनेर यसलाई चाहिँ हामीले चाहिँ मोर सर्कल भन्छौँ तर तपाईँलाई चाहिँ अब यहाँ अघि एकजना साथीले सोध्नुभयो मलाई के भन्दाखेरि त्यहाँ क्वेसनमा हेर्नुहोस् त च्याट बक्समा हेर्नुभयो भने त्यहाँ क्वेसन एउटा के छ भन्दा अब यो त एउटा मोर सर्कल भयो यस्तै गरी यहाँ हेर्नुहोस् है यस्तै गरी चाहिँ हामीले मोर सर्कलहरू प्लट गर्दै गऱ्यौँ अर्को केसको लागि चाहिँ सिग्मा 1 भने चाहिँ माइनर स्ट्रेस हुन्छ सिग्मा 3 भने फेरि मेजर हुन्छ यो चाहिँ यहाँ जान्छ यो चाहिँ यता सिफ्ट हुन्छ भनिसकेपछि यसरी हामीले मोर सर्कलहरू प्लट गर्दै गयो भने यस्तो फर्मेटमा चाहिँ जान्छ यो है यसरी यो चाहिँ भेरे हुन्छ भनेपछि अब हामीले मोर सर्कलको चाहिँ टेन्जेन्ट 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 पोइन्टहरूलाई जोड्दै गयौँ भने यसरी लाइन जोड्दै गयौँ भने हेर्नुहोस् त यस्तो लाइन चाहिँ जोड्दै गयौँ भने यति बेला चाहिँ हामीले के हुन्छ भन्दाखेरि यसलाई चाहिँ भन्छ फेलर प्लेन हो फेलर प्लेन भने यही हो हेर्नुहोस् है फेलर प्लेन भने द टेन्जेन्ट द लाइन जोइनिङ द टेन्जेन्ट अफ दि
मोर सर्कल को टेन्जेन्टर में यसरी ड्र गर्दै हामी गयो भने यसलाई चाहिँ के भन्छौ भन्दाखेरि फेलर प्लेन भन्छौ। त्यसो हो भने फेलर प्लेन ले चाहिँ होरिजेन्टल सँग अघि एकजना साथीले त्यहाँ सोध्नु भएको थियो मलाई क्वेशन, यहाँ चाहिँ यसले चाहिँ यहाँ टच गर्यो भने यो बीचकोलाई चाहिँ अल्फा भन्छौँ है। यहाँ हेर्नुहोस् है राम्रोसँग, यो एङ्गललाई चाहिँ हामी अल्फा भन्छौँ। ओके, अल्फा भनेको कति हुन्छ भन्दाखेरि यो 45 डिग्री प्लस 5/2 हुन्छ हो, यही हो रिलेसन चाहिँ, 45 डिग्री प्लस 5/2 है। ओके, भिडियो देख्नु भएको छैन, व्हाइट बोर्ड देखिरहेछ नि है। व्हाइट बोर्ड देख्नु भएको छ नि होइन? ओके हेर्नुहोस् त, अल्फा इज इक्वल टु 45 डिग्री प्लस 5/2 भनेको के हो भन्दाखेरि तपाईँले यहाँ के बुझ्नु पर्यो भन्दा, अब यो फेलर प्लेनले चाहिँ होरिजेन्टलसँग बनाएको एङ्गल चाहिँ 45 डिग्री प्लस 5/2 हुँदो रहेछ भनेर बुझ्नु पर्यो के है। 5/2 भनेको बुझेन सर भन्नुभएको छ, यो 5/2 भनेको इन्टर्नल एङ्गल अफ फ्रिक्सन डिभाइड बाई 2 हो, स्टेप फर्मुला हो है, यो चाहिँ फर्मुलै हो, यो सम्झिने तपाईँहरूले है। यसले चाहिँ के हो भन्दाखेरि यो फेलर प्लेनले चाहिँ होरिजेन्टलसँग बनाएको एङ्गललाई 5/2 भन्छ भने फेलर प्लेन भनेको चाहिँ कति बेला आउँछ भन्दाखेरि लाइन जोइनिङ द टेन्जेन्ट अफ दि मोर सर्कल, यो चाहिँ मोर सर्कल हो, यो भनेको चाहिँ के हो मोर सर्कल है, यो भनेको चाहिँ मोर सर्कल हो भने मोर सर्कलको चाहिँ टेन्जेन्ट टेन्जेन्ट ड्र गर्दै गयो भने त्यति बेला चाहिँ तपाईँहरूलाई चाहिँ होरिजेन्टलसँग यसले बनाएको एङ्गललाई चाहिँ 45 डिग्री प्लस 5/2 भन्छ। कुरा बुझ्नुभयो है? ओके, यति छ भने अब हामी हेरौँ त यसमा चाहिँ यो बुझ्नुभयो है सबैजनाले, मैले यसलाई इरेज गरेँ है। अब त्यसो हो भने मोर सर्कललाई चाहिँ हामीले मोर सर्कल चाहिँ किन चाहिँ हामीले मोर सर्कल ड्र गर्छौँ भन्दाखेरि यसको क्वेसन चाहिँ के हुनसक्छ हेर्नुहोस् त है। मोर सर्कल हेल्प्स टु डिटरमाइन सेयर स्ट्रेस एन्ड नर्मल स्ट्रेस इन सोइल है, सेयर स्ट्रेस एन्ड नर्मल स्ट्रेस अन दि सोइल भनेर है। हो, यो चाहिँ पोइन्ट तपाईँले बुझ्नु पऱ्यो है। नर्मल स्ट्रेस भनेको त्यसरी हुन्छ, अघि मलाई एकजना सोध्नु भएको थियो द एङ्गल बिट्विन द डाइरेक्सन अफ द फेलर एन्ड द मेजर प्रिन्सिपल प्लेन इज इक्वल टु भन्नुभएको छ। हो, त्यति बेलाको एङ्गल भनेको चाहिँ यो के रहेछ त भन्दाखेरि 45 डिग्री प्लस 5/2 हुन्छ भनेर बुझ्नु पऱ्यो है। हो, यही कुरा अघि चाहिँ एकजनाले सोध्नु भएको मलाई यही हो है। ल, यति छ भने मोर सर्कल प्लट गरिसकेपछि त्यो मोर सर्कलले चाहिँ हामीलाई नर्मल स्ट्रेस र सेयर स्ट्रेस चाहिँ क्यालकुलेट गर्न, सोइलको क्यालकुलेट गर्न चाहिँ हेल्प गर्छ भन्ने कुरा हामीले यसबाट बुझ्यौँ। ठिक छ, अब चाहिँ यो सेयर स्ट्रेस चाहिँ ल्याबमा चाहिँ कसरी पत्ता लगाइन्छ, हामीले चाहिँ ल्याब सेयर टेस्ट भनेर भन्छौँ है। ल्याब सेयर टेस्ट भनेको याद गर्नु होला तपाईँहरूले, ल्याब सेयर टेस्ट भनेर। ओके, ल्याब सेयर टेस्टमा चाहिँ के पर्छ भन्दाखेरि फर्स्ट वान इज डाइरेक्ट सेयर स्ट्रेस है, डाइरेक्ट सेयर स्ट्रेस अर डाइरेक्ट सेयर टेस्ट भनौँ है, डाइरेक्ट सेयर टेस्ट है त। डाइरेक्ट सेयर टेस्ट भनेको चाहिँ के हो भन्दाखेरि कस्तो सोइलको लागि गरिन्छ, क्वेसन हेर्नुहोस् है। डाइरेक्ट सेयर टेस्ट चाहिँ कस्तो सोइलको लागि गरिन्छ भन्दाखेरि यो कोएसिभ सोइल, कोएजनलेस सोइलको लागि है, COHESION कोएजनलेस सोइल भनेको इक्जाम्पलमा चाहिँ के भयो त भन्दाखेरि स्यान्डहरूको लागि, ग्राभलको लागि चाहिँ ल्याबमा चाहिँ सेयर स्ट्रेस पत्ता लगाउने मेथड भनेको के हो भन्दाखेरि डाइरेक्ट सेयर टेस्ट मेथडबाट यसको चाहिँ सेयर स्ट्रेस क्यालकुलेट गरिन्छ। कुरा बुझ्नु छ, यो चाहिँ याद गर्नु होला। अर्को ट्राइएक्जियल सेयर टेस्ट भन्ने छ, यसको डिटेल प्रोसिडरमा जानु पर्दैन। ट्राइएक्जियल सेयर टेस्ट भन्ने है, ट्राइएक्जियल सेयर टेस्ट भन्यो भने यति बेला चाहिँ तपाईँले यो कस्तो टाइपको सोइलको लागि चाहिँ युज हुन्छ भन्दाखेरि यो चाहिँ बोथ कोएसिभ एन्ड कोएजनलेस सोइलको लागि युज हुन्छ है, बोथ कोएसिभ एन्ड कोएजनलेस सोइलको लागि युज हुन्छ है त। कोएजनलेस सोइलको लागि चाहिँ यो युज हुन्छ, याद गर्ने है यो कुरा। डाइरेक्ट सेयर टेस्ट इज युज टु क्यालकुलेट द सेयर टेस्ट अफ दि कोएजनलेस सोइल अर कोएसिभ सोइल भनेर त्यस्तो टाइपले सोध्यो भने अब तपाईँले चाहिँ कोएजनलेस सोइल भनेर टिक लगाउनु पर्यो है।
एन्ड अर्को एउटा छ हामीलाई अनकन्फाइन्ड सेल टेस्ट भनेर है यो अनकन्फाइन्ड सेल टेस्ट भन्यो भने अनकन्फाइन्ड सेल टेस्ट भन्यो भने के बुझ्नु होला त भन्दाखेरि यो भनेको अब चाहिँ के को लागि रहेछ कोहेसिभ सोइलको लागि क्लेको लागि है यो चाहिँ कोहेसिभ सोइल अन्तर्गत के पर्छ कोहेसिभ सोइल भनेको इक्जाम्पलमा क्लेको लागि चाहिँ एप्लाई हुने भनेको के रहेछ त भन्दाखेरि अनकन्फाइन्ड सेल टेस्ट भनेर है अनकन्फाइन्ड सेल टेस्ट भन्यो भने कोहेसिभ सोइलको लागि हुन्छ भनेर बुझ्नु पर्यो है हो यहाँनिर यो कुराहरू चाहिँ तपाईँले क्लियरली बुझ्नु पर्यो ठिक छ अब एउटा क्वेसन गरौँ त ल क्वेसन नम्बर कति पुग्यो 4 3 4 कति पुग्यो लेख्नुहोस् है है द सेयर स्ट्रेस भ्यालु द सेयर स्ट्रेस भ्यालु इन ल्याबोरेटोरी फर सैंड इज डिटरमाइंड बाय ऑप्शन ए ट्राई एक्जियल भारे ट्राई एक्जियल सेल टेस्ट हाई ट्राई एक्जियल हाई यहाँ ट्राई एक्जियल सेल टेस्ट एंड ऑप्शन बी ओके हेर्नुस् है अर्को त्यो रिटेनिंग वालसँग रिलेटेड क्वेशनमा म एकछिनमा आउँछु है ट्राई एक्जियल सेल टेस्ट अर्को भनेको के छ हामीसँग भन्दाखेरि अनकन्फाइन्ड सेल टेस्ट है ऑप्शन सी मा चाहिँ भेन सेल टेस्ट एंड ऑप्शन डी डाइरेक्ट सेल टेस्ट के हुन्छ भन्नुहोस् त ल हेर्नुहोस् त के हुन्छ होला अब यसमा एन्सर के हुन्छ खै रेस्पोन्स गरे खै तपाईँहरूले भन्नुहोस् त अब यहाँ सोधेको छ सेल टेस्ट द सेल टेस्ट भ्यालु इन ल्याबोरेटोरी फर स्यान्ड इज डिटरमाइन्ड बाई स्यान्ड भनेको छ स्यान्ड भनेको के हो कोइजनलेस सोइल हो कोइजनलेस सोइलको लागि चाहिँ सेयर टेस्ट पत्ता लगाउने भनेको ट्राई एक्जियल सेयर टेस्ट भनेको यहाँ सुन्नुहोस् बोथ सोइलको लागि हो त्यही भएर यो अप्सन भएन अनकन्फाइन्ड सेयर टेस्ट भनेको यो चाहिँ के हो त भन्दाखेरि कोहेसिभ सोइलको लागि हो त्यही भएर यो अप्सन पनि भएन है यो अप्सन पनि भएन ओके अर्को चाहिँ भेन सेयर टेस्ट भनेको हो यो चाहिँ कस्तो हो भन्दाखेरि यो भनेको चाहिँ फिल्ड टेस्ट हो है तपाईँले यसरी बुझ्नु होला है यो चाहिँ फिल्ड टेस्ट हो ल्याबोरेटोरी टेस्ट होइन है भेन सेयर टेस्ट भनेको फिल्ड टेस्ट हो जुन चाहिँ के को लागि एप्लाई हुन्छ भन्दाखेरि क्लेको लागि है एप्लिकेबल फर अर युज फर डिटर्मिनेसन अफ सेयर स्ट्रेस फर क्लेको लागि है युज फर क्ले भनेको क्लेको लागि चाहिँ युज हुन्छ द्याट मिन्स फिल्ड टेस्ट रहेछ भेन सेयर टेस्ट भनेको त फिल्ड टेस्ट रहेछ ल्याब टेस्ट होइन यो फिल्डमा गरिन्छ क्लेको लागि चाहिँ फिल्ड टेस्ट भनेको भेन सेयर टेस्ट हो त्यही भएर हामीलाई सोधेको छ यहाँ ल्याबोरेटोरी भनेको छ त्यही भएर यो पनि भएन है अब डाइरेक्ट सेयर टेस्ट भनेको इट इज द ल्याबोरेटोरी टेस्ट एन्ड युज टु डिटरमाइन द सेयर स्ट्रेस अफ दि कोहेजनलेस सोइल भनेपछि स्यान्डको लागि भयो भनेर अब तपाईँले यसरी टिक लगाउनु पर्यो है भनेपछि डाइरेक्ट सेयर टेस्टबाट चाहिँ हामी कोहेजनलेस सोइलको लागि युज गर्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो है ठिक छ यति कुरा भएपछि हामीले यहाँबाट यो कुराहरू बुझ्न सकिन्छ है भेन सेयर टेस्ट भनेको फिल्ड टेस्ट हो युज फर क्लेको लागि युज हुन्छ भनेपछि हेर्नुहोस् त अलमोस्ट हाम्रो सोइलको लागि है सोइल मेकानिक्समा चाहिँ हामीले यिनै कुराहरू हो तपाईँहरूलाई यो सिलेबसमा चाहिँ फाउन्डेसन इन्जिनियरिङ पनि राखेको छ क्या त्यो फाउन्डेसन इन्जिनियरिङमा चाहिँ जस्तो अर्थ प्रेसरसँग रिलेटेड क्वेसनहरू सोध्छ नि तपाईँहरूलाई हो त्यो क्वेसनहरूको बारेमा हामी अलिकति अब फाउन्डेसन इन्जिनियरिङको बारेमा पनि हेरौँ है फाउन्डेसनमा इन्जिनियरिङमा चाहिँ अर्थ प्रेसर भनेर हेर्नुहोस् त अर्थ प्रेसर अघि एकजना साथीले सोधेको छ नि यहाँबाट एन्सर आउँछ है अब अर्थ प्रेसर भनेको चाहिँ के हो त भन्दाखेरि
अर्थ प्रेसर भनेको सोइलले चाहिँ कति प्रेसर चाहिँ एक्जर्ट गर्छ भनेर त्यसलाई चाहिँ हामी अर्थ प्रेसर भन्छौँ है। हो त्यसो हुँदाखेरि यसमा चाहिँ हामीसँग दुई तिनवटा टर्मिनोलोजीहरू छ। एउटा भनेको एक्टिभ अर्थ प्रेसर है, एक्टिभ अर्थ प्रेसर भनेर सबैजनाले बुझ्नुहोस् है। यो क्वेसन यसबाट क्वेसन आइरहेको हुन्छ एक्टिभ अर्थ प्रेसर भनेको के हो त भन्दाखेरि छ, यो एक्टिभ अर्थ प्रेसरको बारेमा पनि नोटमा छ है। ओके यो सबै नोटमा नोटमा पनि छ, यो नोटमा पनि छ, नोट पनि प्रोभाइड हुन्छ। यहाँ सुन्नुहोस् त पहिला यसलाई राम्रोसँग बुझ्नुहोस् है, नोटमा भए पनि यो कुरा तपाईँले बुझ्नुहोस्। अब अर्थ प्रेसर भन्न बित्तिकै त हामीले अनस्टेबल सोइललाई चाहिँ रेजिस्ट गर्नलाई चाहिँ कुनै ठाउँमा रिटेनिङ वाल राख्छौँ है, रिटेनिङ वाल राख्छौँ। कुरा बुझ्नुहोस्, रिटेनिङ वाल राख्यौँ भने यतातिर चाहिँ ब्याकफिल भयो है। यसलाई यसरी बुझ्नुहोस् कि तपाईँले कुनै पनि रोडको साइडतिर जतातिर चाहिँ अनस्टेबल सोइल हुन्छ त्यो सोइललाई चाहिँ रेजिस्ट गर्नलाई हामी सेयर यो सेयर वालहरू या चाहिँ के भन्छौँ रिटेनिङ वालहरू राख्छौँ। त्यो रिटेनिङ वाल राखिसकेपछि यतातिर चाहिँ ब्याकफिल छ, यहाँ सुन्नुहोस् है, यतातिर चाहिँ ब्याकफिल छ, लेट ब्याकफिल चाहिँ यस्तो टाइपको छ है, त्यो साइडको चाहिँ ब्याकफिल भनौँ न, आइदर यो इन्क्लाइन होला या भर्टिकल होला है। यता यो साइडमा चाहिँ हामीले अनस्टेबल सोइल छ भनेर बुझौँ न, यो साइडतिर चाहिँ अनस्टेबल सोइल छ, त्यो सोइललाई चाहिँ रिटेन गर्नको लागि हामीले यो साइडमा चाहिँ रिटेनिङ वाल बनाइरहेछौँ है। यो साइडमा चाहिँ हामीले रिटेनिङ वाल बनाइरहेछौँ भने लेट यसलाई चाहिँ मैले के भने भन्दाखेरि यसलाई चाहिँ यसको यहाँ पनि दुई तिनवटा केसहरू छ। यदि यसको चाहिँ ब्याकफिलको चाहिँ भर्टिकल हुँदाखेरिको केस भयो भने यो साइडमा चाहिँ हामीले यहाँ चाहिँ सोइलहरू छ है, यो चाहिँ ब्याकफिल भयो, यसलाई चाहिँ मैले के भने सुन्नु बुझ्नुहोस् है राम्रोसँग, यसलाई चाहिँ ब्याकफिल भने ठिक छ, ब्याकफिल भयो है। ओके ब्याकफिल भयो है। अब रिटेनिङ वाल र ब्रेस्ट वालमा के फरक छ भन्नुभएको छ, ब्रेस्ट वाल भनेको चाहिँ नर्मली हाम्रो रोडको चाहिँ हिल साइडतिर युज गरिन्छ भने यो ब्रेस्ट वाल चाहिँ हिल साइडमा युज हुन्छ भने रिटेनिङ वाल भनेको हाम्रो के हुन्छ हिल साइडतिर पनि युज गर्न सकिन्छ, अर्को अर्को साइडतिर पनि त्यसको चाहिँ अपोजिट साइडमा पनि युज गर्न सकिन्छ, फङ्सन चाहिँ एउटै हुन्छ है। दुइटैले चाहिँ रिटेन गर्ने भनेको के हो त भन्दाखेरि अनस्टेबल सोइललाई नै रिटेन गर्ने हो। त्यसो हुँदा यहाँ पहिला बुझ्नुहोस् है, यहाँ मैले बुझाउन खोजेको चाहिँ यदि यो हामीले रिटेनिङ वाल बनायौँ भने यतातिरको सोइल चाहिँ अनस्टेबल छ भने हेर्नुहोस् त यो सोइलले चाहिँ यसमा प्रेसर एक्जर्ट गर्छ। मानौँ यो ठाउँमा चाहिँ हाम्रो रिटेनिङ वाल छ भने यताबाट त सोइलले प्रेसर दिने भयो यसलाई त होइन, यो डाइरेक्सनमा त यसरी प्रेसर दिने भयो त्यस्तो टाइपले, यो ब्याकफिल यतातिरबाट चाहिँ ब्याकफिल भनेको सोइलको प्रेसर चाहिँ यो डाइरेक्सनमा लाग्ने भयो हेर्नुहोस् है। अब किन भन्दा वाइल वालले चाहिँ त्यो सोइललाई चाहिँ रिटेन गर्छ भने ब्याकफिलको प्रेसर यो डाइरेक्सनमा लाग्छ। त्यसो हो भने त अब हेर्नुहोस् है, यहाँनिर यो रिटेनिङ वाल त यताबाट प्रेसर लाग्यो भने त के गर्छ भन्दाखेरि यसरी यतातिर मुभ हुन सुरु गर्छ क्या, यो त यस्तो प्याटर्नमा यहाँबाट यसरी मुभ हुन सुरु गर्छ है, यहाँ देखिया छ नि है यसरी। यता किन भन्दा यसले त यसलाई धकेल्छ नि, यो साइडमा चाहिँ यसलाई प्रेसर गरी प्रेसर दिएपछि त रिटेनिङ वाल चाहिँ के भयो मुभ्स अवे फ्रम द ब्याकफिल, ब्याकफिल यता छ भने ब्याकफिल भन्दा चाहिँ टाढातिर मुभ हुन्छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अब यहाँनिर एक्टिभ अर्थ प्रेसर हो कि प्यासिभ अर्थ प्रेसर भन्दाखेरि एक्टिभ अर्थ प्रेसर भनेको चाहिँ के रहेछ त भन्दाखेरि हेर्नुहोस् त इफ द रिटेनिङ वाल्स मुभ्स, हेर्नुहोस् है इफ द पोइन्टमा लेख्छु म, रिटेनिङ वाल मुभ्स, रिटेनिङ वाल मुभ्स अवे फ्रम द ब्याकफिल, अवे फ्रम द ब्याकफिल, ब्याकफिल भन्दा चाहिँ टाढा मुभ हुन्छ भने त्यसलाई चाहिँ हामी एक्टिभ अर्थ प्रेसर भन्छौँ। एकजना रामजीले सोधेको च्याट बक्समा सोधेको क्वेसन पनि यही होला, ल्याटरल अर्थ प्रेसर अफ द सोइल मुभ्स टुवार्ड्स द रिटेनिङ वाल भन्नुभएको छ। यो टुवार्ड्स द भयो भने चाहिँ प्यासिभ अर्थ प्रेसर हुन्छ, अवे भयो भने चाहिँ म के भन्छु यहाँ एक्टिभ अर्थ प्रेसर हुन्छ। म आउँछ है तपाईँको सोल्युसन पनि हुन्छ एक्सनमा, पहिला यहाँ बुझ्नुहोस्। अब यहाँबाट चाहिँ के भयो भन्दाखेरि यो रिटेनिङ वाल चाहिँ यसरी यतातिर मुभ भयो भने त्यो भनेको ब्याकफिल भन्दा टाढा मुभ भयो, त्यो ब्याकफिल भन्दा टाढातिर गयो भनेपछि यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि जति रिटेनिङ वाल यसरी बसेको थियो अब ब्याकफिलको हेर्नुहोस् त, ब्याकफिल भनिसकेपछि त अब यो पुरै पार्टमा चाहिँ के हुने भयो ब्याकफिल बस्ने हो भनेपछि यहाँनिर चाहिँ ल्याटरल एक्सपान्सन भन्ने हुने भयो क्या। ल्याटरल एक्सपान्सन चाहिँ कस्तो बेला हुन्छ, जति बेला चाहिँ रिटेनिङ वाल चाहिँ मुभ्स अवे फ्रम द ब्याकफिल भयो भने ल्याटरल एक्सपान्सन हुन्छ। त्यो चाहिँ केले गर्दा हुन्छ, एक्टिभ अर्थ प्रेसरले, एक्टिभ अर्थ प्रेसरको केसमा चाहिँ, एक्टिभ अर्थ प्रेसरको केसमा चाहिँ ल्याटरल एक्सपान्सन हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। भने अर्को यसमा चाहिँ अब यति बेला चाहिँ अर्थ प्रेसर भनेको सबभन्दा मिनिमम हुन्छ है, अर्थ प्रेसर भनेको, अर्थ प्रेसर इज मिनिमम, यो पनि तपाईँले पोइन्ट बुझिराख्नुहोस् है, मिनिमम हुन्छ यो बेला चाहिँ अर्थ प्रेसर चाहिँ मिनिमम हुन्छ। भने अर्को यसमा पोइन्ट आउँछ,
अर्को एउटा पोइन्ट के आउँछ त भन्दाखेरि एक्टिभ अर्थ प्रेसरको भ्यालु चाहिँ कति हुन्छ भनेर। एक्टिभ अर्थ प्रेसर भनेको हेर्नुहोस् त, एक्टिभ अर्थ प्रेसर भन्यो भने एक्टिभ अर्थ प्रेसरको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि पिए इज इक्वल टु केए गामा इन्टु एच, है गामा इन्टु एच हुन्छ। गामा भनेको चाहिँ अब वेट भयो होइन, गामा भनेको सोइलको चाहिँ सेल्फ वेट, एच भनेको हाइट कति हाइट छ त्यो, अनि केए भनेको कोफिसियन्ट अफ, यहाँ हेर्नु केए भनेको चाहिँ कोफिसियन्ट अफ, है कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर, कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर है हो, यसलाई चाहिँ हामीले एक्टिभ अर्थ प्रेसरको कोफिसियन्ट भन्छौँ। कुरा बुझ्नुहोस् है, यहाँ ध्यान दिएर, एक्टिभ अर्थ प्रेसरको कोफिसियन्ट हो भने यसको भ्यालु भनेको के हुन्छ, यो फर्मुला हुन्छ है, वान माइनस साइन फाइभ डिभाइडेड बाई वान प्लस साइन फाइभ पनि हुन्छ। र यसलाई अर्को टर्ममा चाहिँ कहिलेकाहीँ चाहिँ के को टर्ममा पनि राखिन्छ त भन्दाखेरि के भनेको हेर्नुहोस् त, टेन स्क्वायर 45 डिग्री माइनस 5 बाई टू भन्यो भने पनि यो चाहिँ के नै हुन्छ है। ओके, अर्थ प्रेसर इज मिनिमम भनेको चाहिँ यति बेला चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि यो सोइलले दिने प्रेसर चाहिँ सबभन्दा कम हुन्छ यो केसमा चाहिँ है। यदि प्यासिभ केस हो भने फेरि सबभन्दा बढी हुन्छ है। त्यो कुरा भनेको हिसाबले कहिलेकाहीँ चाहिँ द अर्थ प्रेसर इज मिनिमम भन्यो भने एक्टिभ अर्थ प्रेसरको कन्डिसनमा चाहिँ यो मिनिमम हुन्छ भन्न खोजेको के यो चाहिँ। यति भएपछि यससँग रिलेटेड क्वेसनहरू तपाईँले गर्न सक्नुहुन्छ है। यहाँ सबभन्दा फर्स्टमा बुझ्नुपर्ने पोइन्ट चाहिँ के हो भन्दाखेरि, इफ द रिटेनिङ स्ट्रक्चर मुभ्स अवे फ्रम द ब्याकफिल देन द्याट टाइप अफ अर द्याट प्रेसर इज नन एज एक्टिभ अर्थ प्रेसर भनेर बुझ्नु पऱ्यो भने, अब यो चाहिँ रिटेनिङ वाल चाहिँ ब्याकफिलभन्दा टाढा मुभ हुन्छ भने यसको चाहिँ एक्सपान्सन हुन्छ क्या, यहाँनिर ब्याकफिल अझै यतातिर आउँछ है। यति पार चाहिँ तपाईँको पहिला सुरुमा यति थियो भने अब यति पार त एक्सपान्सन भयो, त्यो हुँदाखेरि ल्याटरल एक्सपान्सन हुन्छ भने एक्टिभ अर्थ प्रेसर निकाल्ने फर्मुला चाहिँ यसले दिन्छ, जसमा कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर भनेको यो फर्मुलाबाट क्यालकुलेट गर्न सकिन्छ है। ओके, बुझ्नुभयो है है। ल, रामजीले सोध्नु भएको छ, हेर्नुहोस् त, द ल्याटरल अर्थ प्रेसर अफ द सोइल मास मुभ्स टुवार्ड द रिटेनिङ वाल भन्यो भने के हुन्छ भन्नुभएको छ, बुकमा चाहिँ एक्टिभ भन्नुभएको छ। त्यसो भए यहाँ हेरौँ, उहाँले सोधेको क्वेसन चाहिँ के हुन्छ, त्यसको चाहिँ प्यासिभ हो है एन्सर, चाहिँ एक्टिभ छ भने मिस्टेक हो त्यो। यहाँ हेर्नुहोस्, अब अर्को केसलाई हेरौँ त हामी। कुरा बुझ्नुभयो है यहाँसम्म? यति कुरा बुझिसकेपछि तपाईँहरूले चाहिँ यससँग रिलेटेड क्वेसन गर्न सक्नुहुन्छ। अर्को क्वेसन अर्कोमा जाउँ त हामी, प्यासिभ अर्थ प्रेसर भनेर हेर्नुहोस् है, प्यासिभ अर्थ प्रेसर। ओके, प्यासिभ अर्थ प्रेसर भन्यो भने के हुन्छ भन्दा, यहाँ सुन्नुहोस्, प्यासिभ अर्थ प्रेसरमा चाहिँ लेट, यहाँ हेर्नुहोस्, यो पनि रिटेनिङ वाल छ, ठिक छ, यस्तो टाइपको हामीसँग यहाँ रिटेनिङ वाल छ। ओके, यो रिटेनिङ वाल छ। अब यसमा ब्याकफिल चाहिँ के छ, ल सपोज यतातिर चाहिँ के छ, ब्याकफिल छ, अहिलेको जस्तै गरेर यो साइडमा चाहिँ ब्याकफिल छ है, यो साइडमा चाहिँ ब्याकफिल छ। अब यहाँ यतातिर यसलाई चाहिँ हामी टो भन्छौँ है, यसलाई चाहिँ हामी टो भन्छौँ, अनि यतातिरबाट पनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि, यतातिरको पनि सोइल छ भने, यो साइडतिर पनि सोइल छ भने त्यसले चाहिँ यसलाई के गर्छ, यतातिर प्रेस गर्छ क्या, यतातिर चाहिँ प्रेस गर्छ, बुझ्नुभयो है। यहाँनिर पनि सोइल छ भने त यहाँ पनि अझै यो सोइलभन्दा यतापट्टिबाट जुन प्रेस गर्ने सोइल चाहिँ ले दिने स्ट्रेन्थ चाहिँ सबभन्दा हाई छ भने अब यतातिर यो यसरी मुभ हुन सुरु गर्छ क्या, यो साइडतिर जान्छ। हेर्नुहोस् त, यसलाई चाहिँ मैले ब्याकफिल यसरी माने भने अब अर्थ प्रेसर यो रिटेनिङ वाल चाहिँ यो डाइरेक्सनमा मुभ हुन्छ है। ब्याकफिल भनेको सोइल हो, जहाँ चाहिँ सोइल हुन्छ यो ठाउँमा चाहिँ, ब्याकफिल भनेको चाहिँ सोइल हो है। ब्याकफिलमा चाहिँ एज अ सोइल चाहिँ ब्याकफिलको रूपमा युज गरिन्छ भनेको, ब्याकफिल भनेको अनस्टेबल सोइल हो। ओके, अब यहाँनिर हेर्नुहोस् त, यतातिर चाहिँ हाम्रो के थियो भन्दाखेरि ब्याकफिल थियो भने, अनि यतातिरबाट पनि यसलाई यसरी प्रेसर गर्यो भने अब यो मुभ्स टुवार्ड्स द ब्याकफिल है। कुनै पनि रिटेनिङ स्ट्रक्चर चाहिँ, कुनै पनि रिटेनिङ स्ट्रक्चर यदि ब्याकफिलतिर मुभ गर्छ भने त्यति बेला चाहिँ हामीले त्यसलाई प्यासिभ अर्थ प्रेसर भन्छौँ है। इफ रिटेनिङ स्ट्रक्चर मुभ्स टुवार्ड्स द ब्याकफिल है, हो यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अघि एकजना साथीले सोध्नु भएको यहाँ क्वेसन यही थियो, टुवार्ड्स द ब्याकफिल भन्यो भने, ब्याकफिलतिर मुभ हुन्छ भने त्यस्तो बेला चाहिँ त्यसलाई चाहिँ हामी प्यासिभ अर्थ प्रेसर भन्छौँ है। प्यासिभ अर्थ प्रेसर भनेको यो टो भनेको, यसलाई चाहिँ टो भन्छ, यसलाई चाहिँ हिल भन्छ क्या,
है त्यो भने चाहिँ के हो त भन्दाखेरि कुनै पनि अर्थ यो चाहिँ हाम्रो रिटेनिङ वाललाई चाहिँ यो पार्टलाई चाहिँ टो भन्छ यसलाई चाहिँ हिल भन्छ त्यो सपोर्टिङ कन्डिसन भनेको हो त्यो चाहिँ है बोथ साइडतिर चाहिँ ब्याकफिल भयो भने यताको ब्याकफिल चाहिँ योभन्दा बढी यताको ब्याकफिल भन्दा यता बढी भयो भने यसले यतातिर यसलाई चाहिँ के गर्छ कम्प्रेस गर्छ त्यो कन्डिसनमा चाहिँ हामीले यसलाई के भन्छौँ भन्दाखेरि रिटेनिङ वाल चाहिँ मुभ्स टुवार्ड्स द ब्याकफिल भयो भने त्यसलाई चाहिँ प्यासिभ अर्थ प्रेसर भन्छौँ भने अब भन्नुहोस् त यसमा ल्याटरल एक्सपान्सन हुन्छ होला कि ल्याटरल कन्ट्र्याक्सन हुन्छ होला त यतापट्टिको ब्याकफिल त झन् कम्प्रेस भएर बस्छ होइन यसरी पुरै यताको चाहिँ हाम्रो के छ रिटेनिङ वालले चाहिँ त्यसलाई चाहिँ कम्प्रेस गरेर बसेको छ भने यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि ल्याटरल कन्ट्र्याक्सन हुन्छ ल्याटरल कन्ट्र्याक्सन चाहिँ कुन केसमा हुन्छ भनेर क्वेसन आयो भने प्यासिभ अर्थ प्रेसरमा चाहिँ झन् ब्याकफिललाई चाहिँ के गर्छ त्यसले कम्प्रेस गर्छ सो ल्याटरल कन्ट्र्याक्सन हुने भनेको त्यो कन्डिसनमा हो भने यति बेला यस्तो कन्डिसन हुनलाई है यस्तो कन्डिसन हुनलाई चाहिँ अर्थ प्रेसर चाहिँ एकदमै म्याक्सिमम हुनुपर्छ है अर्थ प्रेसर इज म्याक्सिमम इन प्यासिभ अर्थ प्रेसर कन्डिसन है अर्थ प्रेसर इज म्याक्सिमम है यो बेला चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अर्थ प्रेसर चाहिँ सबभन्दा धेरै हुन्छ ओके अर्थ प्रेसर चाहिँ सबभन्दा धेरै हुन्छ ओके है ठिक छ यहाँसम्म अर्को एकजना साथी यो ओप्पो A3Sले के सोध्नु भएको छ भन्दाखेरि डिग्री अफ सेचुरेसन 60% हुन्छ भने एयर कन्टेन्ट कति हुन्छ भन्नुभएको छ त्यो क्वेसन हामीले गरिसकेका छौँ 40% है 1 - AC भन्ने हुन्छ डिग्री अफ सेचुरेसन अर एयर कन्टेन्ट भनेको पनि त्यसको चाहिँ सेचुरेसन माइनस 1 - सेचुरेसन हुन्छ है यहाँनिर हेर्नुहोस् त अर्थ प्रेसर इज म्याक्सिमम हुन्छ भने यति बेला चाहिँ तपाईँले के बुझ्नु होला त भन्दाखेरि अर्थ यो चाहिँ प्यासिभ अर्थ प्रेसरको भ्यालु चाहिँ कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि प्यासिभ अर्थ प्रेसर भन्यो भने प्यासिभ अर्थ प्रेसरको लागि पिपी भनेर लेखिन्छ यो भने केपी इन्टु γH हुन्छ है केपी इन्टु γH हुन्छ ठिक छ अब हो यो केपी भनेको चाहिँ के हो भन्दाखेरि केपी इज इक्वल टु कोफिसेन्ट अफ है कोफिसेन्ट अफ प्यासिभ अर्थ प्रेसर हुन्छ है यो भनेको प्यासिभ अर्थ प्रेसर कोफिसेन्ट अफ प्यासिभ अर्थ प्रेसर भन्यो भने त्यसलाई चाहिँ केपी भनिन्छ भने यसको कसरी क्यालकुलेट गरिन्छ केपीको फर्मुला चाहिँ 1 + sin φ डिभाइडेड बाई 1 - sin φ हुन्छ र यसलाई अर्को टर्ममा पनि लेखिन्छ अघिको जस्तै गरेर 10² 45° + 5/2 भनेर है हो यसरी पनि लेखिन्छ भने यसलाई चाहिँ हामी प्यासिभ अर्थ प्रेसर भन्छौँ है प्यासिभ अर्थ प्रेसरको कन्डिसनमा चाहिँ सबभन्दा धेरै अर्थ प्रेसर हुन्छ सबभन्दा धेरै अर्थ प्रेसर भनेको प्यासिभ कन्डिसनमा हुँदाखेरि हो अर्को एउटा कन्डिसन छ अर्थ प्रेसर एट रेस्ट भनेको त्यो भनेको चाहिँ कुनै पनि बिल्डिङको स्ट्रक्चरको चाहिँ बेसमेन्ट वालहरूमा हेर्नुभयो भने त्यहाँ चाहिँ दुईवटा बेसमेन्ट वालको बिचमा चाहिँ सोइललाई रिटेन गर्नु पर्यो भने त्यति बेला चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अर्थ प्रेसर एट रेस्ट फर इक्जाम्पल हेर्नुहोस् है अर्थ प्रेसर एट रेस्ट भन्ने कन्डिसन चाहिँ कति बेलाको लागि हो त भन्दाखेरि यहाँ हेर्नुहोस् है अर्थ प्रेसर एट रेस्ट भन्दाखेरि हामी जस्तो यो चाहिँ ग्राउन्ड लेभल छ है यो चाहिँ ग्राउन्ड लेभल छ यहाँनिर चाहिँ बेसमेन्ट वालहरू राखेको छ यसरी ओके यहाँनिर चाहिँ यस्तो टाइपले चाहिँ बेसमेन्ट वाल राखेको छ यतातिर पनि हाम्रो के छ बेसमेन्ट वाल भनेर यसरी राखेको छ है बेसमेन्ट वाल भनेर यसरी राखेको छ है बुझ्नु भएको छ है यहाँ राम्रोसँग ध्यान दिनुहोस् त यो एउटै लेभल हो है तल माथि देखिरहेछ यो चाहिँ यसरी बेसमेन्ट वाल बनाएको छ र अब यो बिचमा चाहिँ हामीले के भएको छ भन्दाखेरि सोइल चाहिँ यहाँ छ यो चाहिँ वाल है यो चाहिँ बेसमेन्ट वालहरू भयो यस्तो बेसमेन्ट वाल यहाँभित्र सोइल चाहिँ रिटेन भएको छ भने अब यतातिरबाट न यो यतातिर जान्छ न यो यता साइडमा जान्छ भने चाहिँ यो रेस्ट कन्डिसनमा बसे जस्तै भयो क्या यो चाहिँ यहाँ चाहिँ सोइल है सोइल चाहिँ यसमा छ भने है यो चाहिँ के भयो भन्दाखेरि नो यो दुइटैको मुभमेन्ट चाहिँ के भयो नो मुभमेन्ट के है यसमा चाहिँ यसको मुभमेन्ट चाहिँ हुने भएन बुझ्नु भएको छ है यसको मुभमेन्ट चाहिँ हुने भएन भनिसकेपछि अब यस्तो बेला चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रेसरको या यो एक्टिभ भनौँ न अर्थ प्रेसर एट रेस्ट कन्डिसन हुँदाखेरि चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि त्यो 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 कन्डिसनमा चाहिँ हामीले सोइल मास इज नट सब्जेक्टेड टु एनी ल्याटरल मुभमेन्ट है सोइल चाहिँ रेस्टमा बसेको छ क्या न सोइल यतातिर गइरहेको छ न सोइल यतातिर किन यता पनि बेसमेन्ट वाल छ यतातिर पनि बेसमेन्ट वाल छ भने यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि सोइल मास इज नट सब्जेक्टेड टु हेर्नुहोस् है
soil mass is not subjected to यो मार्कर चाहियो क्वेशनहरू सोधिराख्नु बेटा ल हेर्नुहोस् त यदि अर्थ प्रेसर एट रेस्ट कन्डिसन भनेको के हो त भन्दाखेरि अर्थ प्रेसर एट रेस्ट भनेको चाहिँ हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दाखेरि देयर इज नो एनी मुभमेन्ट अन दि सोइल है देयर इज नो एनी मुभमेन्ट अन दि सोइल सोइलमा चाहिँ मुभमेन्ट भएन भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि अर्थ प्रेसर एट रेस्ट भनेर भन्छौँ है हो सोइल मास इज नट सब्जेक्टेड टु हेर्नुहोस् त यसलाई सोइल मास इज नट सब्जेक्टेड टु एनी ल्याट्रल मुभमेन्ट है एनी ल्याट्रल मुभमेन्ट हो यस्तो कन्डिसन भयो भने यसलाई चाहिँ हामी अर्थ प्रेसर एट रेस्ट भनेर भन्छौँ कुरा बुझ्नु भएको छ है है ल त्यसो हो भने यति बेला चाहिँ हामीले एक्टिभ यो चाहिँ अर्थ प्रेसर एट रेस्ट हुँदाखेरिकोलाई चाहिँ के नट भन्छौँ है यो चाहिँ कोफिसियन्ट अफ अर्थ प्रेसर एट रेस्ट है अर्थ प्रेसर एट रेस्ट यो कन्डिसन भनेको हामीले के नट भनेर भन्छौँ भने के नटको फर्मुला भनेको के हुन्छ इजिकल टु वान माइनस साइन फाइभ पनि हुन्छ अर के नट इज इक्वल टु यसलाई इन टर्म अफ पोइजन्स रेसियोको टर्ममा पनि भन्न सकिन्छ म्यू माइनस वान माइनस म्यू भनेको पोइजन रेसियो भनेको ल्याट्रल एक्सपान्सन डिभाइडेड बाई लङ्गिट्युडनल एक्सपान्सन भनेर यसलाई चाहिँ हामी म्यू भनेको के रहेछ त पोइजन्स रेसियो भन्छौँ है हो यस्तो वेले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले यति तिनवटा केसबाट एउटा क्वेसन जस्तो सुकै क्वेसन तपाईँलाई दिए पनि अब गर्न सक्नु पर्यो है ल क्वेसन एउटा ट्राई गरौँ है त ठिक छ क्वेसन ट्राई गरौँ है हामी ल है यसको डेफिनेसनको पार्टहरूमा चाहिँ हामीले हेरेनौँ डेफिनेसनको पार्ट चाहिँ हामीले गएनौँ भने अब यसमा चाहिँ हामी के हेरौँ त भन्दाखेरि यससँग रिलेटेड अलिकति लजिकल टाइपको क्वेसनहरू चाहिँ कस्तो आउन सक्छ भन्ने टाइपमा हेरौँ है ठिक छ ल क्वेसन म लेख्छु तपाईँहरू यसको सल्भ गरेर एन्सर भन्नुहोस् है एकछिन हामी क्वेसन प्र्याक्टिस गरौँ है त है एक्टिभ र प्यासिभको इक्जाम्पल भन्नुभएको छ एक्टिभ भनेको त कति बेला हुन्छ भन्दाखेरि स्ट्यान्डिङ वाल जसले चाहिँ नर्मली चाहिँ हामी रोडको रोड साइडतिर रोडको भनौँ न हिल साइडतिर हामी चाहिँ कुनै पनि वाल राख्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यो वालमा कस्तो देखिन्छ भनेपछि प्यासिभ अर्थ प्रेसर भनेर त्यो ठाउँमा चाहिँ देखिन्छ बुझ्नुभयो है त्यसलाई चाहिँ हामी एउटा इक्जाम्पलको रूपमा भन्दाखेरि फ्री स्ट्यान्डिङ रिटेनिङ वाल भन्छौँ कुरा बुझ्नुभयो फ्री स्ट्यान्डिङ रिटेनिङ वाल भनेको चाहिँ एक्टिभ अर्थ प्रेसरको चाहिँ इक्जाम्पल हो भने प्यासिभ अर्थ प्रेसरको इक्जाम्पल भनेको दुवै साइडतिर चाहिँ यदि ब्याकफिल कन्डिसन छ र एक साइडको ब्याकफिलको भ्यालु चाहिँ अर्को साइडको भन्दा चाहिँ बढी आउँछ भने त्यसले चाहिँ ब्याकफिलतिर चाहिँ वाललाई चाहिँ मुभ बनाउँछ है त्यो भनेको दुवै साइडतिरको ब्याकफिल कन्डिसनमा चाहिँ हामी प्यासिभ अर्थ प्रेसरको कुरा गर्छौँ म आउँछु भाउ न्यू नेगेटिभ स्किन फ्रिक्सनको बारेमा पनि आउँछु पहिला एउटा क्वेसन प्र्याक्टिस गरौँ कि भनेर हो म है त ल यहाँ हेर्नुहोस् है क्वेसन नम्बर कति पुग्यो तपाईँहरू लेख्दै जानुहोस् है क्वेसन नम्बर सिक्स पुग्यो होला ल क्वेसन नम्बर सिक्स हो भने इफ द कोफिसियन्ट अफ हेर्नुहोस् त इफ द कोफिसियन्ट अफ यहाँ सुन्नुहोस् है क्वेसन इफ द कोफिसियन्ट अफ प्यासिभ अर्थ प्रेसर प्यासिभ अर्थ प्रेसर
if the coefficient of passive earth pressure is 1 by 3, then coefficient of active earth pressure, okay, is कति हुन्छ भन्दाखेरि अप्सन ए 1/3 नै या अप्सन बी 1 अप्सन सी 2 एन्ड अप्सन डी 3 भनेर यसरी क्वेशन आयो है भनेपछि यस्तो खाले क्वेशनमा चाहिँ है यहाँ हेर्नुस् त अब हामीसँग के थाहा छ भन्दाखेरि के ए भनेको त 1 minus sin phi divided by 1 plus sin phi धेरैले आन्सर दि सक्नु भएको छ तर कसैलाई कन्फ्युजन भएको साथीहरुले राम्रोसँग हेर्नु होला यहाँ है अब यसलाई चाहिँ हामी अर्को हाम्रो के हो भन्नुस् त kp भनेको त 1 plus sin phi divided by 1 minus sin phi हो है यसलाई चाहिँ यस्तो गरौ अब k is equal to यस्तो लेख्न मिल्छ 1 divided by 1 plus sin phi divided by 1 minus sin phi पनि त लेख्न मिल्छ नि हैन यसलाई यस्तो लेख्न मिल्छ भने यहाँ हेर्नुस् यो 1 plus sin phi divided by 1 minus sin phi भने त के रहेछ kp रहेछ 1 divided by kp the relationship between the active earth pressure and the passive earth pressure is ka is equal to 1 by kp inversely relation हुँदो रहेछ है inverse relation हुँदो रहेछ भनेपछि अब तपाईलाई चाहिँ passive earth pressure चाहिँ 1 by 3 दिएको छ भने 1 divided by 1 by 3 भनेको चाहिँ के आउँछ 3 आउँछ inverse relationship हुन्छ है ठीक छ इन्भर्स रिलेशनशिप हुन्छ 1/3 चाहिँ प्यासिभ अर्थ प्रेसरको कोफिसिएन्ट छ भने एक्टिभ अर्थ प्रेसरको कोफिसिएन्ट चाहिँ 3 हुन्छ है त कुरा बुझ्नु भयो के ल अर्को एउटा क्वेशन है यसै सँग रिलेटेड यस्तै टाइपको क्वेशनहरु हेरौं त हामी यस्तै टाइपको क्वेशनहरु अ अर्को क्वेशनमा हामी गयौ भने क्वेशन नम्बर कति पुग्यो हेर्नुस् त क्वेशन नम्बर 7 है त ओके अब अर्को छ हामीसँग एक्टिभ अर्थ प्रेसर इज active earth pressure is okay option a active earth pressure is always less than passive earth pressure and option b always greater than है always greater than passive earth pressure त्यहाँ एकजना भाइले मलाई चाहिँ 3 कसरी आयो सर बुझेन भन्नुभएको छ यहाँ हेर्नुस् है नबुझेको साथीले मैले यहाँ एकचोटी सिकाए है त यहाँ हेर्नुस् है त्यो मैले यसलाई कन्टीन्यु गर्न पाएकै छैन है यहाँ हेर्नुस् के ए भनेको अब तपाईलाई चाहिँ 1 by kp भनेको त 1 by 3 दिएको छ नि अनि 1 1 by 3 भनेको त यो के आउँछ 3 आउँछ है त्यही भएर यो 1 k को भ्यालु चाहिँ 1/3 छ भने kp को भ्यालु चाहिँ 3 हुन्छ त्यो भनेको इन्भर्स रिलेशनशिप भएको कारणले गर्दा त्यो 3 भयो है ल अप्सन बी भनेको चाहिँ के रहेछ त भन्दाखेरि अलवेज ग्रेटर देन प्यासिभ अर्थ प्रेसर एन्ड अप्सन सी समटाइम्स ग्रेटर देन प्यासिभ अर्थ प्रेसर है समटाइम्स ग्रेटर देन passive earth pressure, and option D, okay, option D equal to the passive earth pressure. La saathiharu answer bhannus ta la yasko ke huncha hai खै रेस्पोन्स गरेको ल गर्नुस् त यसमा चाहिँ एक्टिभ अर्थ प्रेसर भनेको अघि मैले जुन तपाईलाई भनेको छु एक्टिभ अर्थ प्रेसर को बेला चाहिँ अर्थ प्रेसर सबभन्दा मिनिमम हुन्छ सबभन्दा म्याक्सिमम चाहिँ कति बेला हुन्छ भन्दाखेरि प्यासिभ कन्डिसन को बेला हुन्छ भने तपाईले नोट भनेर यहाँ लेख्नुस् है नोट भनेर के बुझ्नुस् त भन्दाखेरि सबभन्दा धेरै चाहिँ केपी हुन्छ त्यसपछि के नट अनि त्यसपछि मात्रै के ए हुन्छ है यो हुन्छ रिलेशन हेर्नुस् त यो रिलेशन चाहिँ तपाईले बुझ्नु होला है यो रिलेशन भन्या चाहिँ के त भन्दाखेरि तपाईले एक्टिभ अर्थ प्रेसर प्यासिभ अर्थ प्रेसर र प्रेसर एट रेस्ट हुँदाखेरि है
प्रेसर एट रेस्ट हुँदाखेरिको कन्डिसनमा चाहिँ हाम्रो यो कन्डिसन हुन्छ भने अब तपाईँले भन्न सक्नुहुन्छ हेर्नुहोस् त एक्टिभ अर्थ प्रेसरको कोपिसेन्ट के ए भनेको त इज अलवेज लेस देन प्यासिभ अर्थ प्रेसर होइन किन भन्दाखेरि प्यासिभ अर्थ प्रेसर त सबभन्दा धेरै हुन्छ यहीँ हेर्नुभयो भने यो रिलेसनले पनि देखाउँछ तपाईँहरूलाई केपीको भ्यालु चाहिँ के नट भन्दा पनि बढी हुन्छ के ए भन्दा पनि बढी हुन्छ है त्यही भएको कारणले गर्दा अलवेज लेस देन प्यासिभ अर्थ प्रेसर यही क्वेसनमा चाहिँ तपाईँलाई एक्टिभ अर्थ प्रेसर इज भनेको भए के हुन्थ्यो साथीहरू भन्नुहोस् त यसैमा चाहिँ एक्टिभ अर्थ प्रेसरको ठाउँमा प्रेसर एट रेस्ट भनेको भए है एक्टिभ अर्थ प्रेसरको ठाउँमा चाहिँ प्रेसर एट रेस्ट भनेको भए चाहिँ के हुन्थ्यो त्यति बेला प्रेसर एट रेस्ट भएको बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि द प्रेसर एट रेस्ट इज अलवेज लेस देन प्यासिभ अर्थ प्रेसर त्यो बेला पनि के नट भनेको त केपी भन्दा कमै छ त्यही भएको कारणले गर्दा यदि तपाईँलाई प्रेसर एट रेस्ट भनेर सोधोस् या चाहिँ एक्टिभ अर्थ प्रेसर भनेर सोधोस् यो दुइटै भ्यालु चाहिँ प्यासिभ अर्थ प्रेसर भन्दा कम हुन्छ अलवेज लेस देन प्यासिभ अर्थ प्रेसर भनेर तपाईँहरूले बुझ्नु पर्यो है हो यो कन्डिसन चाहिँ तपाईँले याद गर्नु होला यो यदि थाहा हो भने तपाईँले यससँग रिलेटेड क्वेसनहरू गर्न सक्नुहुन्छ कुरा बुझ्नुभयो है यससँग रिलेटेड चाहिँ कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ भन्ने कुरा यसबाट बुझियो है ल यसलाई मैले इरेज गरेँ है त्यसपछि हामी अलिकति फर्दर जाउँ त थ्योरिटिकल पार्टमै जाउँ अनि त्यसपछि फेरि हामी अब्जेक्टिभ क्वेसन हेरौँला है अब अघि एकजना सोध्दै हुनुहुन्थ्यो मलाई नेगेटिभ स्किन फ्रिक्सन भनेको के हो भनेर हेर्नुहोस् है नेगेटिभ स्किन फ्रिक्सन है म यो क्वेसनमा आउँछु एउटा स्किन फ्रिक्सन र नेगेटिभ स्किन फ्रिक्सन भन्ने कुराहरू हुन्छ स्किन फ्रिक्सन र नेगेटिभ स्किन फ्रिक्सन भनेको के हो भन्ने कुरामा है यहाँ म एउटा फिगरबाट बुझाउँछु तपाईँहरूलाई यो नेगेटिभ स्किन फ्रिक्सन र फ्रिक्सन अर स्किन फ्रिक्सन भनेको पाइलमा आउने हो है पाइल भनेको के हो त भन्दाखेरि जस्तो हामीसँग टाइप्स अफ फाउन्डेसन के हुन्छ भन्नुहोस् त टाइप्स अफ फाउन्डेसन भनेको त हेर्नुहोस् है टाइप्स अफ फुटिङ भनेको त के हुन्छ भन्दाखेरि एउटा स्यालो फाउन्डेसन भन्छ जसलाई चाहिँ ग्रिलेज फाउन्डेसन पनि भन्छ है यो चाहिँ स्यालो फाउन्डेसन हुन्छ अर्को भनेको के हुन्छ डिप फाउन्डेसन हुन्छ है अर्को भनेको डिप फाउन्डेसन हुन्छ हेर्नुहोस् त यदि स्यालो फाउन्डेसनमा चाहिँ अब के पर्छ त भन्दाखेरि यसमा चाहिँ आइसोलेटेड फाउन्डेसन हात्ती पाइले फुटिङ भन्छ नि हो त्यसलाई आइसोलेटेड फुटिङ अर्को यसमा के पर्छ भन्दाखेरि स्ट्रिप फुटिङ है स्ट्रिप फुटिङ अर्को भनेको यसमा म्याट फाउन्डेसन है म्याट फाउन्डेसन जसलाई चाहिँ ऱ्याफ्ट फाउन्डेसन पनि भन्छ भने डिप फाउन्डेसनमा के पर्छ भन्दाखेरि तपाईँको पाइल फाउन्डेसन त्यस पछाडि ओइल फाउन्डेसन है अर्को चाहिँ पायर फाउन्डेसन भनेर यसरी चाहिँ फाउन्डेसनलाई क्लासिफाई गरेको छ है फाउन्डेसनको क्लासिफिकेसन चाहिँ यस्तो वेले हुन्छ भने अब यो नेगेटिभ स्किन फ्रिक्सन डेभलप हुने भनेको पाइल फाउन्डेसनमा हो पाइल फाउन्डेसन भनेको डिप फाउन्डेसनमा चाहिँ नेगेटिभ स्किन फ्रिक्सन डेभलप हुन्छ भने वाट इज द मिनिङ अफ नेगेटिभ स्किन फ्रिक्सन एन्ड वाट इज द सिमिलारिटिज अर डिसिमिलारिटी विथ द स्किन फ्रिक्सन मात्रै भन्दा र नेगेटिभ स्किन फ्रिक्सन भन्दाखेरि के फरक हुन्छ त्यो तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट क्वेसन छ है त्यसमा जस्तो मानौँ यहाँनिर हेर्नुहोस् त यदि यो पाइल छ भने हेर्नुहोस् है पाइल यहाँनिर यसरी पाइल एउटा पाइल फाउन्डेसन छ भने यो माथि पाइलमा आउने चाहिँ सुपर स्ट्रक्चरको लोड चाहिँ क्यू भयो सपोज है पाइल हामीले ड्रिभन गऱ्यौँ कुनै पनि एक्जिस्टिङ सोइलमा चाहिँ हामीले पाइललाई चाहिँ ड्रिभन गऱ्यौँ भने अब यहाँनिरको चाहिँ यति पार्ट चाहिँ के थियो त भन्दाखेरि हेर्नुहोस् त यति पार्ट भनेको यो चाहिँ के भयो नेचुरल क्लिफ है यो चाहिँ नेचुरल स्टेटमा बसेको सोइल यहाँ बुझ्नुहोस् त सबैजनाले नेचुरल स्ट्रिप भन्छौँ यो नेचुरल स्ट्रिप भनेको नेचुरल कन्डिसनमा बसेको सोइल एज इज इट है कस्तो कन्डिसन छ भने नेचुरल कन्डिसनमा बसेको नेचुरल स्ट्रिप सोइल भनौँ ठिक छ अब यहाँनिर चाहिँ के छ भन्दाखेरि यो चाहिँ पछि ल्याएर फिल गरेको माटो यति पार चाहिँ पछि ल्याएर फिल गरेको माटो है त्यो फिल गरेको माटोलाई चाहिँ मैले के भने भन्दाखेरि फिल अफ सोइल भने है फिल अफ सोइल भनेर भने कुरा बुझ्नुहोस् है अब यहाँनिरबाट तपाईँले यसरी माथिबाट लोड लगाइरहनु भएको छ यो पार्टमा चाहिँ यसरी लोड आइरहेछ यहाँबाट यसरी लोड आइरहेछ हेर्नुहोस् है यो ठाउँबाट लोड आइरहेको छ भने तपाईँको लोडको कारणले गर्दा यो तल जान खोज्छ पाइल अनि यहाँनिर जुन फिल गरेको ठाउँमा पनि यो यो पार्टमा पनि यहाँनिर पनि यहाँको सोइल पनि बिस्तारै यस्ता तलतिर झर्न खोज्छ क्या यसले यो फिलअप गरेकोले झन् यसमा लोड थप्छ यसमा है फिलअप गरेको पार्टले चाहिँ त्यसमा लोड थप्छ
कुरा बुझ्नुभयो अनि यसले गर्दाखेरि चाहिँ नेचुरल क्लिपले चाहिँ के गर्छ यहाँ चाहिँ रेजिस्टेन्स डेभलप गर्छ यस्तो टाइपको यहाँ चाहिँ फ्रिक्सनल रेजिस्टेन्स डेभलप गर्छ यसलाई चाहिँ हामी फ्रिक्सन रेजिस्टेन्स भन्छौँ है यसलाई चाहिँ फ्रिक्सन रेजिस्टेन्स भन्छौँ बुझ्नुहोस् है अब यतातिरको पार्टमा चाहिँ हामीलाई अब यतातिर भनेको नेगेटिभ स्किन फ्रिक्सन भने चाहिँ के रहेछ त भन्दाखेरि माथिबाट लोड लगाउँदै गर्दा फिल अप गरेको सोइल छ भने त्यसले झन् लोड थप्दो रहेछ क्या त्यसमा कसरी थप्छ भन्दाखेरि यस्तो ओइल हेर्नुहोस् त यस्तो ओइल यसलाई चाहिँ कसरी भनौँ यस्तो ओइलले झन् त्यसमा त्यो बिचमा चाहिँ यहाँनिरको सोइल पनि तलतिर यस्तो प्याटर्नमा त्यहाँनिर झन् त्यसमा पाइलमा लोड थपेर यहाँनिर चाहिँ डेभलप हुने फ्रिक्सनलाई चाहिँ स्किन फ्रिक्सन नेगेटिभ स्किन फ्रिक्सन भन्छौँ है हो यस्तो चाहिँ फिल अप गरेको सोइलमा मात्रै देखिन्छ नेगेटिभ स्किन फ्रिक्सन भनेर यो ठाउँमा चाहिँ डेभलप हुन्छ अब नेगेटिभ स्किन फ्रिक्सनले चाहिँ कुनै पनि पाइलको चाहिँ लोड रेजिस्टिङ क्यापासिटीलाई चाहिँ डिक्रिज गर्छ नेगेटिभ स्किन फ्रिक्सनले चाहिँ डिक्रिज गर्छ भने यसलाई चाहिँ हामी यो तल जुन रेजिस्टेन्स दिन्छ नि हो यसलाई चाहिँ हामी स्किन फ्रिक्सन भन्छौँ है नेचुरल स्टिपमा छ भने हामीले कुनै पनि स्ट्रक्चरलाई माथिबाट लोड लगाइरहेछौँ भने त्यसले रेजिस्टेन्स गर्यो भने त्यसको क्यापासिटी बढ्छ अझै पनि लोड थप्न सकिन्छ भन्ने कुरा हो तर यो नेगेटिभ स्किन फ्रिक्सनले त फ्रिक्सनले त के गर्यो यो क्यूमा झन् अरू लोड थप्दै गयो क्या त्यसमा हो त्यही भएको कारणले गर्दा नोट भनेर यहाँनिर के लेख्नुहोस् त भन्दाखेरि तपाईँहरूले नेगेटिभ स्किन फ्रिक्सन है नेगेटिभ स्किन फ्रिक्सन डिक्रिजेस द है एकदमै इम्पोर्टेन्ट है यो चाहिँ तपाईँले एकदमै याद गर्नु होला नेगेटिभ स्किन फ्रिक्सन DCREASC डिक्रिजेस द लोड क्यारिङ क्यापासिटी अफ पाइल पाइलको चाहिँ लोड क्यारिङ क्यापासिटी चाहिँ के गर्दो रहेछ भन्दाखेरि नेगेटिभ स्किन फ्रिक्सनले डिक्रिज गर्छ भने अर्को पोइन्टमा चाहिँ यदि स्किन फ्रिक्सन मात्रै भन्यो भने स्किन फ्रिक्सनले त के गर्दो रहेछ जब यताबाट यसले रेजिस्टेन्स गर्छ भने त अझै लोड थप्न सकिन्छ नि त्यो पाइलमा त त्यो भएको कारणले गर्दा स्किन फ्रिक्सन भनेको यही हो है यसलाई चाहिँ हामी स्किन फ्रिक्सन भन्छौँ है त स्किन फ्रिक्सन इन्क्रिजेस द लोड क्यारिङ क्यापासिटी अफ पाइल भन्नु पऱ्यो है स्किन फ्रिक्सन इन्क्रिजेस द लोड क्यारिङ क्यापासिटी अफ पाइल क्यारिङ क्यापासिटी अफ पाइल है लोड क्यारिङ क्यापासिटी चाहिँ इन्क्रिज चाहिँ केले गर्छ भन्दाखेरि स्किन फ्रिक्सनले गर्छ भने नेगेटिभ स्किन फ्रिक्सनले चाहिँ कुनै पनि क्यापाइलको लोड क्यारिङ क्यापासिटी चाहिँ डिक्रिज गर्छ कसरी डिक्रिज गर्यो भन्दाखेरि अझै यसमा चाहिँ लोड थप्या जस्तो भयो नि लोड थप्नु भनेको त क्यापासिटी घट्नु हो त्यही हिसाबले गर्दा नेगेटिभ स्किन फ्रिक्सन र स्किन फ्रिक्सनसँग रिलेटेड क्वेसन आयो भने तपाईँहरूले यसरी चाहिँ टिक लगाउनु पर्यो है त्यसको चाहिँ क्रस पोइन्टिङ हामीले कसरी गर्नु पर्यो भन्दाखेरि यो ओएले चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है कुरा क्लियर भयो अब है हो सर स्किन फ्रिक्सन भन्यो भने रिलेटिभ सेटलमेन्ट अफ द पाइल एन्ड नेगेटिभ स्किन फ्रिक्सन भन्यो भने रिलेटिभ सेटलमेन्ट अफ सोइल एक्ज्याक्टली तपाईँले भनेको त्यही हो है है स्किन फ्रिक्सन भन्यो भने चाहिँ है ओके उहाँ अघि एकजनाले सोध्नु भएको छ मलाई त्यहाँ च्याट बक्समा हेर्नुहोस् त के भन्नुभएको छ भन्दाखेरि यहाँ सर स्किन फ्रिक्सन भन्यो भने रिलेटिभ सेटलमेन्ट अफ द पाइल एन्ड नेगेटिभ स्किन फ्रिक्सन भन्यो भने रिलेटिभ सेटलमेन्ट अफ सोइल हो एक्ज्याक्टली है रिलेटिभ सेटलमेन्ट अफ सोइल चाहिँ सेटल राउन्ड भनेको नेगेटिभ स्किन फ्रिक्सन हो सोइल नै तल झर्छ तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्किन फ्रिक्सनमा चाहिँ पाइलको चाहिँ तल पाइलको चाहिँ सेटलमेन्ट हुन्छ है स्किन फ्रिक्सनमा चाहिँ पाइलको सेटलमेन्ट हुन्छ भने नेगेटिभ स्किन फ्रिक्सनमा चाहिँ सोइलको चाहिँ सेटलमेन्ट हुन्छ सोइल चाहिँ तल झर्छ ओके त्यो भन्नुभएको छ एउटा अविरलजीले चाहिँ 2 नम्बरको पोइन्ट बुझेन सर भन्नुभएको छ हेर्नुहोस् त 2 नम्बरको पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि नेचुरल स्टिप सोइल छ भने नेचुरल स्टेटमा बसेको सोइल छ भने त्यो माथिबाट लोड थप्दै गर्दा पाइलमा चाहिँ लोड चाहिँ एड गर्दै गर्दाखेरि त्यसले चाहिँ रेजिस्टेन्स दिन्छ क्या यस्तो टाइपको हेर्नुहोस् त किन भन्दा फिल गरेको सोइलले चाहिँ सेटल डाउन हुन्छ त्यसले चाहिँ लोड थप्छ है त्यसले चाहिँ लोड थप्छ तर यो चाहिँ के गर्यो भन्दाखेरि यहाँनिर चाहिँ नेचुरल स्टेटमा बसेको सोइलले त यहाँ माथिबाट लोड आउँछ भने त यसले रेजिस्टेन्स क्रिएट गर्यो नि त है यसले चाहिँ रेजिस्टेन्स क्रिएट गर्यो रेजिस्टेन्स क्रिएट गर्नु भनेको त अझै लोड थप्न सकिन्छ भन्ने बुझायो नि त त्यही भएर स्किन फ्रिक्सन इन्क्रिजेस द लोड क्यारिङ क्यापासिटी अफ पाइल भनेको यो फ्रिक्सन रेजिस्टेन्स अर स्किन फ्रिक्सन भनेको एउटै कुरा हो है
मैक्सिमम डिफरेंशियल सेटलमेंट भो कुछ चाहे डिफ्रेंट टाइप को फाउंडेशन अनुसार फरक पर्च कसई में 25 mm र कसई में 40 mm हो तो आइसोलेटेड फाउंडेशन 40 mm तेस पचाड़ी अर्क तब को मैट फाउंडेशन 25 mm हाई तेरी तो सेटलमेंट को कंसेप्ट आँच ओके यहाँसम बुझ्नु हाई सबजा आई थिंक यो चाहिँ तपाईले बुझ्नु भयो भन्ने मेरो बुझाइ भयो है अर्को एउटा इम्पोर्टेन्ट पार्टलाई हामी थ्योरिटिकल पार्टमा हेरौं त तपाईहरुले है त्यससँग एक दुईटा क्वेशनहरु हामी प्र्याक्टिस गरौं ल पहिला चाहिँ यहाँ बुझ्नुस् है अर्को भनेको चाहिँ फाउन्डेसनमा चाहिँ वाटर टेबलको असर कस्तो पर्छ भन्ने कुरा है इफेक्ट अफ वाटर टेबल अन बेयरिङ क्यापसिटी है इफेक्ट अफ वाटर टेबल on bearing capacity of soil soil ko bearing capacity ma chai water table ko asar ke garcha bhanne kura ma dui ta figure banaunchu tyo figure bata bujhaunchu hai ta yaha sabai jana le dhyan dinu hola yes bata euta question dui ta question haru pray so ekdamai important question haru pani cha tyo airakcha hai hai ओके यहाँ हेर्नुस् त अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ नेरको पार्टमा चाहिँ यो चाहिँ फाउन्डेसन भयो है यो ग्राउन्ड लेभल चाहिँ यो ठाउँमा छ ठीक छ ग्राउन्ड लेभल चाहिँ यो ठाउँमा छ ओके ग्राउन्ड टेबल चाहिँ यहाँ छ वा चाहिँ ग्राउन्डको लेभल यदि चाहिँ वाटर लेभल चाहिँ यो ठाउँमा छ है यहाँ नेर चाहिँ यसलाई चाहिँ वाटर टेबल भनौ ठीक छ त्यो चाहिँ वाटर टेबल भयो हाई यो चाहिँ वाटर टेबल भयो अनि यसमा चाहिँ अर्को भनेको यसलाई चाहिँ मैले विथ अफ द फाउन्डेसन भनेर बी भनेर माने ठीक छ बी भनेर माने त्यसपछै यहाँ देखि यहाँ सम्मको चाहिँ टोटल डेप्थ भनेको के भयो भन्दाखेरि डेप्थ अफ फाउन्डेसन भयो है यसलाई चाहिँ डेप्थ अफ फाउन्डेसन भने ओके अनि यहाँ देखि यहाँ सम्मको चाहिँ यसलाई ZW1 भनेर माने है मैले वाटर टेबल फ्रॉम द ग्राउन्ड भनेको यो माथिको लाइन चाहिँ ग्राउन्डको लाइन भयो यहाँ बुझ्नुस् है लास्ट क्लास हो हाई सोइल को अब यहाँ हमें अर्को पार्ट में अर्को अर्को पार्ट में हम के करूँ त भादा खेल यहाँ हेन अर्को पार्ट में हमें यहाँ अब यदि वाटर टेबल यो फाउंडेसन भन्दा माथि न भएर कहाँ हो फाउंडेसन भन्दा तल छ रे सपोज हाई फाउंडेसन भन्दा यहाँ के ग्राउंड वाटर टेबल छ सपोज हाई यो ठाउँ में ग्राउंड वाटर टेबल छ यो त्यो भनेको यो देखि Z2 तल भयो है Z2 भनेको चाहिँ बेस अफ द फाउन्डेसन बाट वाटर टेबल को चाहिँ डिस्टेंस भनेको ZW2 भने मैले यो चाहिँ के माने यहाँ देखि यहाँ सम्मको चाहिँ विथ भनेको त त्यही बी भनेर भयो है यो चाहिँ विथ अफ द फाउन्डेसन भने त यो बी भयो ठीक छ यति छ भने डेप्थ अफ फाउन्डेसन त यो माथिबाट यहाँबाट यहाँ सम्मकोलाई हामी डेप्थ अफ फाउन्डेसन भन्छौ त्यसो भने यो वाटर टेबल चाहिँ एकचोटी यो फाउन्डेसन भन्दा माथि हुँदा कस्तो असर पर्छ हेर्नुस् है राम्रोसँग अर्कोचोटि चाहिँ यो फाउन्डेसन को लेभल भन्दा तल हुँदाखेरि चाहिँ वाटर टेबल है ग्राउन्ड वाटर टेबल भनेर एला वाटर टेबल है वाटर टेबल यो चाहिँ ग्राउन्ड लेभल भयो इट मीन्स यहाँ दुईटा कुरा तपाईले बुझ्नु पर्ने छ यदि चाहिँ फाउन्डेसन भन्दा माथि चाहिँ वाटर टेबल छ भने एउटा के फरक पर्छ अर्को फाउन्डेसन भन्दा तल छ वाटर टेबल भने त्यतिबेला चाहिँ बेयरिङ क्यापसिटीमा कस्तो असर गर्छ त बेयरिङ क्यापसिटी भनेको त कुनै पनि सोइल को चाहिँ रेजिस्टिङ क्यापसिटी हो सुपर स्ट्रक्चर को लोडलाई चाहिँ रेजिस्ट गर्न सक्ने क्यापसिटी हो है त्यसो हो भने अब यहाँ नेर कन्डिसन हेर्नुस् त बेयरिङ क्यापसिटी फ्याक्टर भनेर दुईटा टर्म दिएको छ के जसलाई चाहिँ हामीले रिडक्सन फ्याक्टर फर बेयरिङ क्यापसिटी भनेको छ रिडक्सन फ्याक्टर यहाँ रिडक्सन फ्याक्टर फर बेयरिङ क्यापसिटी भनेर हामीलाई चाहिँ दुईटा फ्याक्टर दिएको छ यहाँ बुझ्नुस् है बेयरिङ क्यापसिटी फैक्टर भनेर और रिडक्शन फैक्टर फर बेयरिंग कैपेसिटी भनेर यसरी छ भने अब यसमा चाहिँ हामीलाई फर्मुला RW1 इजिकल टू 0.51 प्लस ZW1 डिवाइडेड बाई डेप्थ अफ फाउंडेसन है क्यों भन्दा यो ZW1 को मैक्सिमम भ्यालु भनेको त यहाँसम्म आउन सक्छ यो भन्दा तल जादैन है यो फर्स्ट केस में चाहिँ फर्स्ट केस में चाहिँ यो वाटर टेबल चाहिँ यो लेभल सम्म आउन सक्छ अदरवाइज यो लेभल देखि यो लेभल सम्म भ्यारी हुन सक्छ यसलाई चाहिँ RW1 भन्छौ RW2 भनेको चाहिँ के हुन्छ त भन्दाखेरि फेरि 0.5 हेर्नुस् त 0.51 प्लस ZW2 डिवाइडेड बाई विथ अफ द फाउन्डेसन भन्छ है विथ अफ द फाउन्डेसन भन्यो भने अब यहाँ बुझ्नुस् म दुईटा केस भन्छु दुईटा केसमा चाहिँ पहिलो केसमा चाहिँ यदि यो वाटर टेबल भनेको
हेर्नुहोस् है, यदि वाटर टेबल चाहिँ ग्राउन्ड लेभलमा भयो भने, यहाँ सुन्नुहोस् है, यो लेभलमा गयो भने ZW1 को भ्यालु कति हुन्छ भन्नुहोस् त। यदि ग्राउन्ड लेभलमा गयो भने ZW1 को भ्यालु कति हुन्छ? यो फर्स्ट केसलाई हेर्नुहोस् त, देख्नु भएको छ है, फर्स्ट केसमा हेर्नुहोस् त तपाईँहरूले। फर्स्ट केसमा चाहिँ यदि फर्स्ट केसको केस हेर्नुभयो भने इफ एकमा है, इफ वाटर टेबल इज, इफ वाटर टेबल इज एट ग्राउन्ड लेभल, ग्राउन्ड लेभलमा छ भने त्यति बेला चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, ZW1 को भ्यालु कति हुन्छ भन्नुहोस् त, फर्स्ट केस अनुसार कति हुन्छ ZW1 को भ्यालु? खै रेस्पोन्स गरे, जेरो हुन्छ, एक्ज्याक्टली ZW1 को भ्यालु जेरो हुन्छ होइन। अनि ZW2 भनेको पनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि, ZW2 भनेको त यहाँ वाटर लेभल चाहिँ यो लेभलमा छ भने त ZW2 पनि आउँदैन, त्यहाँसम्म जिरो हुन्छ। यस्तो केसमा यो इक्वेसनमा राख्नुहोस् त, अब RW1 भनेको चाहिँ 0.5 1 + 0 = 0.5 भयो, RW2 पनि कति हुने भयो, 0.5 + 1 + ZW2 पनि जेरो छ भने त यो 0 = 0.5 हुने भयो। अब तपाईँलाई यहाँ इम्पोर्टेन्ट क्वेसन चाहिँ के हो त भन्दाखेरि, इफ द वाटर टेबल इज एट ग्राउन्ड लेभल, द बेरिङ क्यापासिटी अफ द सोइल इज डिक्रिज बाई 50% है। यदि चाहिँ ग्राउन्ड वाटर टेबल अर वाटर टेबल चाहिँ ग्राउन्ड लेभलमा छ भने बेरिङ क्यापासिटी 50%ले चाहिँ डिक्रिज हुन्छ भनेको है। यो चाहिँ यस्तो केसमा चाहिँ 50%ले डिक्रिज हुन्छ भनेको कुरा बुझ्नुभयो है सबैजनाले। हेर्नुहोस् है, यसलाई क्वेसनमा कसरी सोध्न सक्छ भन्दाखेरि, इफ द वाटर टेबल इज एट ग्राउन्ड लेभल देन द बेरिङ क्यापासिटी अफ सोइल इज डिक्रिज बाई भन्यो भने तपाईँले 50%, 60%, 70%, 80% हुँदाखेरि 50%ले चाहिँ डिक्रिज हुँदो रहेछ र त्यसको फ्याक्टर भनेको 0.5 हुँदो रहेछ भनेको है। अर्को केस हेरौँ, हेर्नुहोस् है, अब चाहिँ यो ग्राउन्ड वाटर टेबल चाहिँ यो केसमा छ। हेर्नुहोस् त, सेकेन्ड केस भनेको इफ वाटर टेबल, हेर्नुहोस् है, इफ वाटर टेबल इज, हेर्नुहोस् त, बिलो इफ ग्राउन्ड वाटर टेबल इज बिलो, कति बिलो त भन्दाखेरि डेप्थ इक्वल टु विथ, ग्राउन्ड वाटर टेबलको डेप्थ भनेको विथसँग, विथ अफ द फाउन्डेसन भन्दा तल छ भने, जति यो विथ छ नि, यो विथ जतिकै डेप्थमा तल छ भने त्यति बेलाको कन्डिसनमा के हुन्छ भन्दाखेरि, ZW1 को म्याक्सिमम भ्यालु त कहाँसम्म आउँछ, ZW1 को म्याक्सिमम भ्यालु चाहिँ यहाँसम्म आउने भएकोले गर्दा यसलाई डिएफ लेख्न सकिन्छ। ओके, एन्ड ZW2 भने त कति हुँदो रहेछ, हेर्नुहोस् त, जेरो होइन। ZW2 भनेको त, सरी, ZW2 भनेको त बी हुने भयो होइन, हामीसँग इक्वल टु विथ भनेको छ भने। अब यो रिलेसनमा राख्नुभयो भने RW1 भने पनि कति हुन्छ, 0.5 1 + 1 = 1 आयो, RW2 भनेको चाहिँ रिडक्सन फ्याक्टर चाहिँ 0.5 1 + 1 = यो पनि 1 आयो है। अब यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि, इफ द वाटर टेबल इज बिलो द फाउन्डेसन विच डेप्थ इज इक्वल टु द विथ अफ द फाउन्डेसन देन द बेरिङ क्यापासिटी, देन द वाटर टेबल ह्याभ नो इफेक्ट अन द बेरिङ क्यापासिटी, बेरिङ क्यापासिटीमा चाहिँ त्यसको इफेक्ट हुँदैन भनेको कुरा बुझ्नुभयो है। यो दुईवटा कन्डिसनबाट चाहिँ हामीले हेऱ्यौँ भने, यो सेकेन्ड केसलाई लेखेँ है मैले, सेकेन्ड केसलाई चाहिँ वेन वाटर टेबल इज, हेर्नुहोस् त, वेन वाटर टेबल इज बिलो है, इज बिलो, ग्रेटर देन, इज ग्रेटर देन, ओके, ग्रेटर देन विथ अफ फुटिङ, विथ अफ फुटिङ, ओके, विथ अफ फुटिङ, देयर इज नो इन्फ्लुएन्स अफ वान भने त के हो भन्दाखेरि, देयर इज नो इन्फ्लुएन्स अफ, ओके ओके, हेर्नुहोस् त, हामी चाहिँ यहाँ मैले तपाईँलाई के बुझाउन खोजिरहेको भन्दाखेरि, यदि चाहिँ फाउन्डेसनको केसमा चाहिँ वाटर टेबलको इफेक्ट कस्तो पर्छ भन्दाखेरि, सेकेन्ड केसलाई हेर्नुभयो भने फाउन्डेसनको डेप्थ भन्दा, फाउन्डेसनको डेप्थबाट फाउन्डेसनको विथ भन्दा तलतिर चाहिँ वाटर टेबल छ भने त्यति बेला देयर इज नो इन्फ्लुएन्स अफ, देयर इज नो एनी इन्फ्लुएन्स अन द बेरिङ क्यापासिटी भनेको है मैले। यहाँ चाहिँ बेरिङ क्यापासिटीमा चाहिँ कुनै पनि त्यसको असर हुँदो रहेनछ भन्ने कुरा हामीले यसबाट बुझ्यौँ है। कुरा क्लियर भयो? त्यसो हो भने यससँग रिलेटेड हामी चाहिँ अब्जेक्टिभ क्वेसन हेरौँ त, यससँग रिलेटेड चाहिँ अब्जेक्टिभ क्वेसन हेरौँ अनि त्यस पछाडि हामी यो पार्टलाई चाहिँ टर्मिनेट गर्छौँ। ओके,
है म यहाँ दुई तिनवटा क्वेसनहरू लेखाउँछु, तपाईँहरूले त्यो नोटहरूमा पनि डिटेलमा लेखेको छ, नोटहरू पनि हेर्नु होला। त्यो नोटमा अरू हाम्रो डिफ्रेन्ट मैले यसमा चाहिँ डिटेलमै राखिदिएको छु सबै कुराहरू, यसको चाहिँ सोइल मेकानिक्सको नोटमा छ कुराहरू, धेरै कुराहरू त्यसमा पनि मैले इन्क्लुड गरिदिइसकेको छु। ल हेर्नुहोस् त, क्वेसन नम्बर कति पुग्यो, लेट 9 पुग्यो है, 8-9 कति पुग्यो हेर्नुहोस् है। द राइज अफ वाटर टेबल, हेर्नुहोस् है, द राइज अफ वाटर टेबल, यहाँ सुन्नुहोस् है राम्रोसँग, राइज अफ वाटर टेबल, द राइज अफ वाटर टेबल है, वेन वाटर टेबल इज बिलो ग्रेटर देन विथ अफ द फुटिङ, वेन वाटर टेबल, त्यहाँ एकजनाले सोध्नु भएको छ वेन पछि के भन्नुभएको छ, वेन वाटर टेबल भनेको डब्लुटी भनेको वाटर टेबल है, यहाँ राइज अफ वाटर टेबल हेर्नुहोस् त, द राइज अफ वाटर टेबल इन क्वेजनलेस सोइल, इन क्वेजनलेस सोइल, इन क्वेजनलेस सोइल अप टु ग्राउन्ड सर्फेस, अप टु ग्राउन्ड सर्फेस, अप टु ग्राउन्ड सर्फेस, हेर्नुहोस् है, अप टु ग्राउन्ड सर्फेस, ओके, वाइ राइज अफ वाटर टेबल इन क्वेजनलेस सोइल अप टु ग्राउन्ड सर्फेस reduces the net ultimate bearing capacity, net ultimate bearing capacity approximately by सर मेरो फर्स्ट क्लास हो, नोट कहाँबाट पाउन सकेला भनेर त्यहाँ क्वेसन गर्नुभएको छ, तपाईँले जीवन सरसँग कन्सल्ट गर्नु होला है नोटको बारेमा। ओके, अप्सन ए 90%, अप्सन बी 80%, अप्सन सी 50%, एन्ड अप्सन डी 40%। म एउटा क्वेसन यो लेखेँ, सँगसँगै साथीहरू अर्को क्वेसन पनि है, म दुइटैको चाहिँ कम्पेरिटिभ स्टडी गर्न तपाईँलाई सिकाउँछु, दुइटा क्वेसनलाई चाहिँ कम्पेयर गर्नुभयो भने कन्फ्युजन हुँदैन। म जहिले तपाईँलाई के कुरा भन्छु भन्दाखेरि, कहिलेकाहीँ चाहिँ क्वेसनहरूलाई पनि कम्पेरिजन गर्न सकिन्छ, कहिलेकाहीँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अप्सनलाई पनि कम्पेरिजन गर्न सक्यो भने त्यो बढी इफेक्टिभ हुन्छ है, पढाइ चाहिँ त्यसरी इफेक्टिभनेस मेजर गरिन्छ भने हामीले चाहिँ क्वेसन कम्पेरिजन गरौँ न त अर्को पनि। द रिडक्सन फ्याक्टर हेर्नुहोस् त, द रिडक्सन फ्याक्टर, द रिडक्सन फ्याक्टर टु द बेरिङ क्यापासिटी, टु द बेरिङ क्यापासिटी, टु द बेरिङ क्यापासिटी, द रिडक्सन फ्याक्टर टु द बेरिङ क्यापासिटी अफ सोइल, अफ सोइल ड्यु टु, ड्यु टु वाटर टेबल एट द डेप्थ, ड्यु टु वाटर टेबल एट अ डेप्थ, at a depth, okay, at a depth equal to the, equal to the width, equal to the width, okay, equal to the width of footing, of footing, of footing below the footing is, below the footing is, below the footing is, option A, below the footing is, option A 0.25, option B 0.5, option C 0.75, and option D 1, option D 1। ल सबैजनाले पहिला यहाँ ध्यान दिनुहोस् है, क्वेसन नम्बर 9 को लागि के बुझ्नु पर्यो भन्दाखेरि, राइज अफ वाटर टेबल इन अ क्वेजनलेस सोइल अप टु ग्राउन्ड सर्फेस हो, यो पोइन्टलाई हाइलाइट गर्नुहोस् है, अप टु ग्राउन्ड सर्फेस भनेको छ, रिड्युसेस द बेरिङ क्यापासिटी अफ द सोइल एप्रोक्सिमेटली बाई भनेको अघिको फर्स्ट केस, अघिको फर्स्ट केस हेर्नुहोस् त, हाम्रो त्यो नोटको अगाडिको केसमा हेर्नुहोस् त, यदि चाहिँ ग्राउन्ड वाटर टेबल भनेको वाटर टेबल चाहिँ ग्राउन्ड लेभलमा चाहिँ पुग्छ भने त्यति बेला चाहिँ आरडब्ल्यु वान पनि 0.5 आएको छ, आरडब्ल्यु टू पनि 0.5 आएको छ,
त्यो भनेको चाहिँ 50% ले चाहिँ रिड्युस हुन्छ भनेर मैले अघि कुरा गरेका थिएँ है। एकदमै त्यो माइन्डमा सेट गर्नुहोस् है। यदि चाहिँ वाटर टेबलको भ्यालु या वाटर टेबल भनेको जुन ग्राउन्ड वाटर टेबल चाहिँ ग्राउन्ड सर्फेसमा आएर बस्छ भने त्यति बेला चाहिँ बेरिङ क्यापासिटी अफ सोइल भनेको 50%ले डिक्रिज हुन्छ। किन भन्नुहोस् त, हेर्नुहोस् त, किन त्यस्तो हुन्छ त भन्दाखेरि हामीसँग यस्तो टाइपको फाउन्डेसन छ भने ग्राउन्ड वाटर यहाँ चाहिँ यो ग्राउन्ड सर्फेस छ, ग्राउन्ड लेभल छ भने यही ठाउँमा चाहिँ वाटर टेबल आएर बस्यो भने त यो पुरै सबमर्ज हुन्छ। यो पुरै सबमर्ज भएर बस्यो भने जब वाटर चाहिँ वाटरमा चाहिँ सबमर्ज भएर बस्छ फुटिङ, त्यति बेला चाहिँ क्यापासिटी भनेको डिक्रिज हुन्छ। तर भ्यालुमा जाने हो भने, डाटा बेसमा जाने हो भने चाहिँ 50%ले चाहिँ रिड्युस हुन्छ भनेर बुझ्नु पऱ्यो। जुन अघिको मैले थ्योरीमा तपाईँलाई पढाइसकेको छु है, 50%ले चाहिँ रिड्युस हुन्छ। कुरा बुझ्नुभयो नि है। यदि चाहिँ वाटर टेबल चाहिँ ग्राउन्ड सर्फेसमा आयो भने बेरिङ क्यापासिटी चाहिँ 50%ले रिड्युस हुन्छ। यसको लजिक के हो भन्ने कुरा अघि हामीले बुझ्यौँ। अर्को कुरा हेर्नुहोस्, द रिडक्सन फ्याक्टर टु द बेरिङ क्यापासिटी अफ सोइल ड्यु टु द वाटर टेबल एट अ डेप्थ हो। यो लाइन हेर्नुहोस्, एट अ डेप्थ इक्वल टु द विथ अफ द फुटिङ है। यहाँ हेर्नुहोस्, डेप्थ र डेप्थ कति तल भन्दाखेरि वाटर, अब यो चाहिँ वाटर टेबल चाहिँ कति तल भनेको भन्दाखेरि यो चाहिँ तपाईँहरूको चाहिँ फाउन्डेसन यस्तो टाइपको छ भने यो फाउन्डेसनको विथ जति छ नि हो त्यत्तिकै तल चाहिँ यहाँनिर चाहिँ वाटर टेबल भयो भने भने हो क्या। यो चाहिँ यो भने कति डेप्थ तल भनेको विथ अफ दि फाउन्डेसनको तल भनेको कुरा बुझ्नुभयो। विथ भन्दा तलतिर छ भने त्यति बेला चाहिँ देयर इज नो एनी इफेक्ट अन द बेरिङ क्यापासिटी अफ सोइल। इफ त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि इफ ग्राउन्ड वाटर टेबल इज इक्वल टु ग्राउन्ड वाटर टेबल इज एट डेप्थ इक्वल टु द विथ अफ द फुटिङ भयो भने यही कन्डिसन होइन त, यो सेकेन्ड कन्डिसनमा वेन वाटर टेबल इज बिलो ग्रेटर देन द विथ अफ द फुटिङ देन देयर इज नो एनी इन्फ्लुएन्स अन द बेरिङ क्यापासिटी भनेको कुनै पनि क्यापासिटीमा असर गर्दो रहेछ भनेपछि फ्याक्टर चाहिँ कति भयो, वान भयो है। त्यति बेला चाहिँ फ्याक्टर के हुन्छ, वान हुन्छ भनेर यसरी तपाईँले बुझ्नु पर्यो है। यो दुईवटा कन्डिसन चाहिँ तपाईँले बुझ्नु पर्यो, बेरिङ क्यापासिटीमा चाहिँ वाटर टेबलको असर कस्तो पर्दो रहेछ भन्ने कुरा हामीले यो यसबाट चाहिँ हामीले सिक्यौँ होइन त। अब तपाईँले यससँग रिलेटेड क्वेसन आयो भने मिस्टेक नगर्ने है। यदि चाहिँ वाटर टेबल चाहिँ ग्राउन्ड सर्फेसमा छ भने 50%ले डिक्रिज हुन्छ है। यदि चाहिँ वाटर टेबल भनेको फाउन्डेसनको विथ जति छ त्यत्तिकै तल छ भने त्यति बेला चाहिँ कुनै पनि असर हुँदैन भन्ने कुरा बुझ्नु पर्यो है। यहाँ एकजनाले एउटा क्वेसन टाइप गर्नुभएको छ, द ल्याटरल प्रेसर एक्जर्टेड बाई द युनिफर्म सर्ज अफ इन्टेन्सिटी क्यू पर युनिट एन्ड क्यू टाइम्स ल्याटरल अर्थ प्रेसर विदिन द ड्याम डिभाइडर क्यू डिभाइडर ग्यामा वेयर ग्यामा इज 1/Q है, क्यू डिभाइड बाई ग्यामा वेयर ग्यामा इज द डेन्सिटी अफ ब्याकफिल 1/Q टाइम्स भन्नुभएको छ है। त्यो भनेको चाहिँ क्यू टाइम्स द ल्याटरल प्रेसर भन्ने हुन्छ, क्यूले चाहिँ मल्टिप्लाई हुन्छ त्यसमा चाहिँ ओके। ल अर्को एउटा क्वेसन हेर्छु म तपाईँहरूलाई चाहिँ, अर्को एउटा क्वेसन है, यहाँनिर एउटा अर्को क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर कति पुग्यो लेख्दै जानुहोस् है। क्वेसन नम्बर 12 भनेर लेखेँ मैले ओके, क्वेसन नम्बर 12 भनेर है। बहुसैनिक एजम्सन भनेको के हो भन्दाखेरि त्यो भनेको भर्टिकल स्ट्रेस क्यालकुलेसन गर्नको लागि हो है। भर्टिकल स्ट्रेस चाहिँ कुनै पनि जस्तो तपाईँले भर्टिकल स्ट्रेस या भर्टिकल लोड चाहिँ सोइलमा ट्रान्सफर हुँदाखेरि चाहिँ प्रेसर बल्बको थ्रुबाट चाहिँ ट्रान्सफर हुन्छ भन्ने क्वेसन है। त्यति बेला चाहिँ त्यो केसमा चाहिँ बहुसैनिक इक्वेसन भनेको भर्टिकल स्ट्रेस चाहिँ सोइलमा ट्रान्सफर हुँदाखेरिका एजम्सनहरू हो है त्यो चाहिँ। क्वेसन नम्बर 12 त्यो तपाईँहरूको सिलेबसमा छैन है, त्यो क्वेसन आउँदैन। द भ्यालु एनफाई इज इक्वल टु द भ्यालु एनफाई इज इक्वल टु 10² 45 डिग्री प्लस 5/2 इज कॉल्ड ऑप्शन ए डायरेक्टली सॉरी ऑप्शन ए बेरिंग कैपेसिटी फैक्टर ओके एंड ऑप्शन बी फ्लो वैल्यू एंड ऑप्शन सी फ्रिक्शन फैक्टर ऑप्शन सी फ्रिक्शन फैक्टर एन्ड अप्सन डी
स्टेबिलिटी नम्बर, स्टेबिलिटी नम्बर है, स्टेबिलिटी नम्बर। कहिले काहीँ यस्तो खाले क्वेसन नै देखि भनौँ न तपाईँहरूले चाहिँ नदेखेको टाइपको क्वेसन आइहाल्यो भने यसलाई चाहिँ के भनिन्छ भन्न सोधेको क्या यसमा चाहिँ है। बेरिङ क्यापासिटी फ्याक्टर भन्यो भने यान क्यू यान गामा यान फाइ भन्ने यस्तो फ्याक्टर आयो भने त्यसलाई बेरिङ क्यापासिटी फ्याक्टर भन्छ है। ल यसको एन्सर के हुन्छ भन्नुहोस् त, देख्नु भएको थियो यो क्वेसन कसैले, के हुन्छ होला यसको एन्सर? है फ्लो भ्यालु, बेरिङ क्यापासिटी होइन, अनि त्यस पछाडि अर्को के भनिन्छ, फ्रिक्सन फ्याक्टर, स्टेबिलिटी नम्बर भन्ने छ नि है। हो यस्तो खाले क्वेसन आयो भने अब यसलाई यादै गर्ने है तपाईँहरूले, यस्तो खाले कहिले काहीँ यस्तै पनि आइदिन सक्छ क्या क्वेसन। त्यो भयो भने बेरिङ क्यापासिटी फ्याक्टर भनेको त एन क्यू एन गामा र एन फाइ हो है, एन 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 क्यू हाम्रो चाहिँ एनसी है, नट एन फाइ है, एनसी हो है यो चाहिँ एनसी है। एन क्यू एन गामा र एनसी भन्यो भने बेरिङ क्यापासिटी फ्याक्टर हो, भनेपछि यो त भएन। त्यस पछाडि अर्को यसलाई चाहिँ हामीले के भन्छौँ, फ्लो भ्यालु भन्छौँ है, फ्रिक्सन फ्याक्टर भने एफ हो त्यो पनि होइन। अर्को स्टेबिलिटी नम्बर भने त फरक कुरा हो है, भनेपछि यो क्वेसन आयो भने तपाईँले फ्लो भ्यालु भनेर टिक लगाउने है, फ्लो भ्यालु भनेर टिक लगाउनु पर्यो ठिक छ। अर्को एउटा क्वेसन हेर्नुहोस् त, अघि एकजना सा त्यसले त्यहाँ सोध्नु भएको थियो नि सर्टसँग रिलेटेड है, त्यति बेला चाहिँ क्यू टाइम्स हुन्छ भन्ने क्वेसन हो है। त्यो चाहिँ क्यू टाइम्स जुन चाहिँ सर्ट्सको जति क्यापासिटी हुन्छ, सर्ट्स भनेको एडिसनल चाहिँ सोइल चाहिँ कुनै पनि उसमा आयो भने त्यसलाई चाहिँ हामी है त्यसलाई चाहिँ सर्ट्स भन्छौँ भन्ने कुरा हो भने, अर्को एउटा क्वेसन लेखेँ है त मैले, लास्ट क्वेसन एउटा हेरौँ त। कम्पेयर टु है क्वेसन नम्बर 13 भनेर, compared to dry backfield submerged backfield will exert option A same earth pressure, option B less earth pressure and option C more earth pressure and option D none of the above है। ल यहाँ क्वेसन बुझ्नुहोस् त, कम्पेयर टु ड्राई ब्याकफिल भनेको रिटेनिङ वाल, यस्तो टाइपको रिटेनिङ वाल छ भने यसको पछाडि हामी यस्तो ब्याकफिल हुन्छ, यहाँ ब्याकफिल भनेको सोइल हो, राम्रोसँग बुझ्नुहोस् है, ब्याकफिल भनेको यस्तो टाइपको सोइल हो भने अब यहाँनिर चाहिँ ड्राई हुँदाखेरि, सोइल चाहिँ ड्राई मात्रै हुँदाखेरिको केस र अर्को चाहिँ यसमा वाटर पनि भयो भने, यहाँ चाहिँ वाटर पनि छ भने वाटरले के प्रेसर दिन्छ, पोर वाटर प्रेसर दिन्छ। यहाँ बुझ्नुहोस् राम्रोसँग, यदि चाहिँ ड्राई ब्याकफिल मात्रै भयो भने चाहिँ त्यहाँभित्र भएको सोइलले मात्रै यसमा प्रेसर दिन्छ, यदि त्यसमा चाहिँ सबमर्ज ब्याकफिल भनेको त वाटर पनि त्यसमा कन्टेन्ट भनेको हो, त्यो वाटर पनि त्यसमा छ भनेको है, सबमर्ज भनेको वाटरको एमाउन्ट पनि छ भने त्यो वाटरको एमाउन्टले पनि यसमा चाहिँ के प्रेसर दिन्छ, पोर वाटर प्रेसर दिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एडिटिभ अफ प्रेसर ड्यु टु, यहाँ चाहिँ यदि ड्राई ब्याकफिल प्लस ड्राई ब्याकफिल हुँदाखेरि जस्ट सोइलको मात्रै प्रेसर हुन्छ भने यसमा सोइल प्रेसर प्लस अर्को के भएर आउँछ, प्लस अर्को के हुन्छ भन्नुहोस् त, पोर वाटर प्रेसर हुन्छ है। वाटरले पनि त्यसमा प्रेसर एड गर्ने भएको कारणले गर्दा ड्राई ब्याकफिल भन्दा सबमर्ज ब्याकफिलमा चाहिँ अर्थ प्रेसर चाहिँ बढी हुन्छ भनेर टिक लगाउनु पर्यो है। एडिटिभ अफ वाटर प्रेसर, ओके, एडिटिभ अफ वाटर प्रेसर भनेको सोइल प्रेसर प्लस पोर वाटर प्रेसर पनि त्यसमा एड भएर आउने भएको कारणले गर्दा जहिले पनि ड्राई ब्याकफिल भन्दा सबमर्ज ब्याकफिल भयो भने प्रेसर विल एक्जर्ट मोर भनेर तपाईँले बुझ्नु पर्यो है त। ल अब यति गरेपछि हाम्रो कन्टेन्ट चाहिँ सकिन्छ है, यति भएपछि सोइल मेकानिक्सको पार्ट चाहिँ सकियो, तपाईँहरूले नोटहरू चाहिँ हेर्नुहोला। रेनकाइन अर्थ प्रेसर भन्नुभएको छ, त्यसको तपाईँले एजम्सनहरू हेर्नुहोला, यो ब्याकफिल चाहिँ भर्टिकल हुन्छ कि फ्रिक्सन, या चाहिँ कस्तो स्लोपिङ टाइपको हुन्छ, त्यसको चाहिँ फ्रिक्सन चाहिँ कस्तो हुन्छ भन्ने टाइपको त्यो एजम्सनहरू छ,
है त्यसँग चाहिँ रिलेटेड कुराहरू छ त्यो सर हेर्दाखेरि पनि बुझिन्छ नोटहरूमा पनि चाहिन्छ त्यो राम्रोसँग तपाईँले नोटहरू पनि हेर्नु होला र प्र्याक्ट जहिले पनि अब्जेक्टिभ क्वेसन गर्दाखेरि तपाईँहरूले है हामी चाहिँ यो फिफ्थ लेभलको लागि चाहिँ जहिले पनि अब्जेक्टिभ क्वेसनमा चाहिँ बढी फोकस हुने भएकोले जति सक्यो धेरै अब्जेक्टिभ क्वेसनहरू प्र्याक्टिस गर्ने है कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि हामी थ्योरी सबै थाहा हुन्छ वे अफ रिप्रेजेन्टिङ भनौँ न वे भनौँ न लगभग चाहिँ हामीले चाहिँ त्यही क्वेसनलाई चाहिँ अब्जेक्टिभमा सोद्धाखेरि चाहिँ कस्तो वेले सोध्छ त्यो वे अफ त्यो रिप्रेजेन्टिङ द क्वेसनले पनि फरक पार्छ त्यसो भएको कारणले गर्दाखेरि तपाईँले अब्जेक्टिभमा नै बढी फोकस गर्नु होला है के यति गऱ्यो भने चाहिँ हामीले धेरै कुरा मैले तपाईँलाई डिटेलमै पढाएको छु डिटेलमै हामीले चाहिँ पढेका छौँ है डिटेलमा चाहिँ हामीले डिटेलमा योसँग रिलेटेड कुराहरू पढेका छौँ मैले जहिले तपाईँलाई के भन्छु दुईवटा कुरा हामीले जहिले पनि क्वेसन हेऱ्यौँ भने 40 मानौँ न तपाईँले 80% क्वेसन देखिरहेको क्वेसन हुन्छ त्यो कहिल्यै पनि नबिगार्नु होला बाँकी भएको 20% क्वेसनहरू भनेको एकदमै त्यो भनेको कन्सेप्चुअल हुन्छ त्यसमा चाहिँ लजिक हुन्छ त्यस्तो क्वेसनहरू आयो भने अलिक प्र्याक्टिस बढी गर्नुपर्छ है त्यही भएर तपाईँहरूले चाहिँ देखिरहेको क्वेसनहरू कहिल्यै पनि बिगार्नु भएन त्यो एउटा क्वेसन बिगार्नु भनेको तपाईँको ऱ्याङ्किङ धेरै तल पुगिसक्छ त्यो भएको कारणले गर्दा हामी चाहिँ एकाडेमिक कोर्सभन्दा पनि कम्पिटेटिभ कोर्ससँग रिलेटेड छौँ कम्पिटेटिभ इक्जाममा चाहिँ इभन सिङ्गल क्वेसन मिस्टेक हुनु भनेको धेरै पछाडि पर्छ त्यही भएर पढ्दाखेरि जहिले पनि सिन्सियर भएर पढ्नु पर्यो एकदम कन्टिन्युटी हुनु पर्यो रेगुलारिटी हुनु पर्यो है त्यो हिसाबले पढ्नुभयो भने अवश्य तपाईँहरूको नाम निस्किन्छ सबैजनालाई गुड लक है ल अब राम्रोसँग पढ्नु होला हामी चाहिँ यति नै गर्छौँ है त हस् थ्याङ्क यू सबैजनालाई हस् थ्याङ्क यू है ल गुड नाइट हस् गुड नाइट है